एभ्रीवान, म विकास पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी ज्योमेट्रीको थियोरिटिकल पोर्सन अथवा थ्योरी पोर्सनको लेक्चर 3 गर्न गइरहेका छौँ र योभन्दा अगाडि मैले लेक्चर 1 र 2 गरिसकेका छु र 1 र 2 को भिडियोको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा मैले राखिदिएको छु र सबै स्टुडेन्टलाई म स्ट्रङली के रिक्वेस्ट अथवा रिकमेन्ड गर्न चाहन्छु भने 1 र 2 नहेरिकन हामी डाइरेक्टली पार्ट 3 मा नआऊ। फेरि हाम्रो टाइमको भरपुर युज हुँदैन, ठीक छ है। अब थोरै हामी रिक्याप गरौँ त ल। हामी लेक्चर 1 मा के भन्दै त ल, पुरै हाम्रो ज्योमेट्रीको सरल हामीले बर्ड आई भ्यू गरेका थियौँ र अब सरसर्ती हामीले कोर्सको प्याटर्न हेरेका थियौँ र, ठीक छ है। अनि लेक्चर 2 मा हामीले के गर्यौँ त ल, यही छ है। हामीले L2 मा के राख्यौँ भन्दै त ल, स्टेटमेन्ट, डिफरेन्ट डायग्राम हेर, अनि हामी के गर्यौँ कोरोलरी हेरेका थियौँ र, ठीक छ है। 4 वटा थ्योरम्सको बुझिन्छ। अनि हामी 3 मा के गर्छौँ मतलब हरेकको हामी अब थियोरिटिकल प्रुफ गर्छौँ र योबाट तिम्रो क्वेशन्सहरु धेरै आएको छ। दिस इज भेरी मच पावरफुल लेक्चर हेर, ध्यान दिएर सुन्देऊ, ठीक छ है। अनि हाम्रो यो म अझै रिपिट गर्छु हेर, यो हाम्रो के हो भने थ्योरी पोर्सन हो। मतलब के भन्नु त ल, यति कुराहरु हामी थ्योरीमा गर्छौं र पछि हामी सर्कल वाला पार्टको नि थ्योरी यहाँ गर्छौं र मतलब थ्योरम्स हेर्ने, थ्योरम्स प्रुभ गर्ने हामी यहाँ काम गर्छौं र एक्सरसाइजका क्वेशन्सहरु, क्वेशन बैंकका क्वेशन्सहरु, प्र्याक्टिस बुकका क्वेशन्सहरु हामी के गर्छौं भन्दा त ल ज्योमेट्रीको न्यूमेरिकल वाला प्लेलिस्टमा गर्छौं। र म अझै रिपिट गरिरहेको छु र कि ज्योमेट्रीको हाम्रो के हुन्छ भन्दा त ल दुईटा प्लेलिस्ट आउँछ। एउटा के हुन्छ भने ज्योमेट्रीको थ्योरी पोर्सन, अर्को के हुन्छ भन्दा त ल ज्योमेट्रीको न्यूमेरिकल पोर्सन हेर। लगभग बुझिन्छ है, भेरी गुड। अब हामी फटाफट के गरौँ त थ्योरम प्रुफ गरौँ। अब थोरै आफ्नो फोकस बढाऊ, थोरै एन्टिना घुमाऊ, कान टकटक्याएर हामी के गरौँ त अब मज्जाले लाइफ लङ कन्सेप्ट लिएर पढ्दियौ र, ठीक छ है। अब ध्यान दिएर यहाँ आएर हामी गरौँ फर्स्टमा के गरौँ त थ्योरम 1 लेख, थ्योरम 1 लेख, ठीक छ। यसको पेट नेम पनि के थियो भन्दा त ल डायगोनल बाइसेक्ट छ र के थियो डायगोनल बाइसेक्ट्स भनेर पढाएको थियो है त ल, बाइसेक्ट्स भनेर पढाएको थियो, ठीक छ है। पेट नेम हेर, ठीक छ। अब हामीले थ्योरमलाई थ्योरेटिकली प्रुभ गर्दा फेरि यो पार्ट गर्नुपर्छ राम्रो हेर। फर्स्टमा हामी गर्छौं स्टेटमेन्ट हेर, अनि हामी के गर्नु त ल गिवन गर्ने हेर, अनि के गर्ने टु प्रुफ गर्ने हेर। अनि यदि कन्स्ट्रक्सन भयो हामी के लेख्छौं न कन्स्ट्रक्सन पनि लेख्छौं हेर। अनि हामी के गर्छौं न स्टेटमेन्ट र रिजन फर्म्याट गर्छौं, अनि लास्टमा हामी के गर्छौं भन्दा कन्क्लुजन लेखे पनि भयो अथवा प्रुफ गर्न लेखे हेर, बुझिन्छ है। हामीले यो फर्म्याट मिलाउनु पर्छ, ठीक छ है। अब हामी सिक्वेन्समा जान्छौँ हेर, ध्यान दिएर यहाँ हेर। अब फर्स्टमा हामी लेखौं स्टेटमेन्ट हेर, ठीक छ। अब थ्योरम 1 को स्टेटमेन्ट के छ भन्दा डायगोनल बाइसेक्ट्स एरिया अफ पाम हेर सिद्धिहाल्यो। अब फर्स्टमा लेखौं हामी स्टेटमेन्ट, थ्योरेटिकल प्रुफमा हामी लेख्नु पर्छ है। फेरि बिर्सला भएर के हुन्छ स्टुडेन्ट भन्दा ल यस्तो हुन्छ रे कि डायगोनल बाइसेक्ट्स एरिया अफ पाम हेर, ठीक छ है। प्यारालेलोग्राम लेख है मजाले पुरै, यहाँ पुरै लेख्न नटाको भएर बुझिन्छ है, यो मजाले बुझिहाल्छौ र। अब हाम्रो गिवन हुन्छ, त्यसपछि के हुन्छ टु प्रुफ हुन्छ र, ठीक छ। अब मैले लेखौँला गिवन, हाम्रो जीवन हेर, ठीक छ है। अनि के अरे टु प्रुफ, ठीक छ। यो पनि गरौँला, ठीक छ। अब यो भन्दा अगाडि हामीले के गर्नुपर्छ भन्दा त ल पहिला डायग्राम बनाएर हेर्ने, ठीक छ। अब ध्यान दिएर यहाँ सुन, पहिला चट्ट हामी सट्ट सफा खालको डायग्राम बनाऊ, ठीक छ। ल बनाऊ डायग्राम एउटा पामको बनाऊ हेर। सपोज मानौ हाम्रो यो पाम छ मानिलियो है, सपोज दिस इज पाम हेर। म यहाँ र्यान्डम भनेर राख्छु हेर, सिधा बसेको छ नि म यो बाङ्गो भएछ हेर, लरु भएको छ नि, यो ठिक हुन्छ है त ल। म यहाँ तिमीलाई छेकिन्छ भनेर बाङ्गो हात राखेर बनाउनु पर्छ हेर, त्यो डायग्राम हेरो टेढो पाङ्गो हुन्छ र, ठीक छ है। जब कि सिधा बस्यो भए राम्रो हुन्थ्यो। अब ध्यान दिएर यहाँ लगभग सपोज गरौँ यसलाई हाम्रो पाम छ है त ल। अब यसको नाम दिउँ एबी, ल सिडी नाम दिउँ हेर, ठीक छ, नाम दिने। अब यहाँ म डायगोनल रातोले बनाउला हेर, एक्जाममा हामीले यस्तो कलरफुल गर्नुहुन्न है, जस्ट तिमीले यहाँ पेन्सिल मात्रै युज गर्छौ डायग्रामको लागि। यो हाम्रो के छ डायगोनल छ डीबी अथवा बीडी, बुझिन्छ। अब यो पाम भएको कारणले तिमी अब यसो प्यारल पनि देखा जस्तो गरिदियो हेर है त ल, यो काम गरिदियो हेर। अब ध्यान दिएर यहाँ हेर, हाम्रो गिवन के हुन्छ मतलब एबीसीडी छ पाम हेर, अनि हाम्रो के छ बीडी इज डायगोनल। हाम्रो गिवन त्यही हो कि त्यो पाम हो र बीडी डायगोनल हो र हाम्रो यो के हुन्छ अब गिवन हुन्छ। यहाँ लेख्दियो के हुन्छ मतलब एबीसीडी इज पाम हो एन्ड बीडी इज डायगोनल। के हुन्छ भने बीडी इज डायगोनल, बुझिन्छ, मज्जाले बुझिन्छ र, ठीक छ है। अब हामी गरौँ टु प्रुफ हेर। अब प्रुफ गर्नुपर्ने के छ हाम्रो क्वेशन्स हेरेर थाहा हुन्छ। कहिलेकाहीँ क्वेशनले के भन्छ भने प्रुफ दैट डायगोनल बाइसेक्ट्स एरिया अफ पाम। अब यही मजाले लेखौँ टु प्रुफ के हुन्छ भन्दा त एरिया अफ
ABD is equal to एरिया अफ BCD हेर यो भने हुन सक्छ यहाँ भेराइटी लेखिदिउला आएर ध्यान दिनु के भन्छ तपाईलाई कि ट्रायंगल ABD is equal to ट्रायंगल BCD यो भन्न सक्छ अथवा के पनि भन्न सक्छौ अथवा ABCD पाम ABCD के भन्न सक्छौ अथवा ट्वाइस ट्रायंगल के भन्न ABD यो पनि भन्न सक्छ र भने पनि छ र तिमीलाई प्रुफ के गर्ने हो क्वेशन राम्ररी भनिदिन्छ अनि क्वेशनमा ध्यान दिएर पर्छ र कहिले के हुन्छ अथवा यदि तिम्रो BD डायगोनल हो भने प्रुफ दैट ABCD is equal to ट्वाइस ABD यो पनि दिन सक्छ र अथवा तिम्रो ABCD is equal to ट्वाइस BCD यो पनि दिन सक्छ र अथवा तिमीलाई यही मात्र प्रुफ गर्ने हुन सक्छ र बुझिन्छ है डिफरेन्ट तरिकाले भनिदिन सक्छ अब जुन हाम्रो स्टेटमेन्ट यो छ यसलाई त हाम्रो यही हो र तर कहिले फेरि यो पनि प्रुफ गर्न दिन्छ ठीक छ है अब तिमीले त्यो अनुसारले गर्दिनु पर्यो र बुझिन्छ र क्वेशनमा तिम्रो जे गर्नु भनेको छ त्यसैले हामीले स्टेटमेन्ट बनाएर लेख्न सक्छौं र ठीक छ है यहाँसम्म बुझिन्छ टु प्रुफ भइहाल्यो गिभन भइहाल्यो र अब यहाँ हाम्रो कन्स्ट्रक्सनहरु केही गर्नु पर्दैन ठीक छ अब डाइरेक्ट के गरौँ यहाँ स्टेटमेन्ट रिजन फर्म्याट गर्ने के गर्ने होला स्टेटमेन्ट रिजन फर्म्याट गरौँला अब चट्टै मजाको टेबल होइन ल मलाई हातले यहाँ गाह्रो हुन्छ अलिकति तिमी बुझ्छौ मजाले है स्टुडेन्टले बुझ्छ भनेर ल हातले गरौँला स्टेटमेन्ट रिजन ल ध्यान दिएर यहाँ हेर चट्ट टेबल बनाऊ ल गरौँ न हामी अब स्टेटमेन्ट र रिजन हेर अब जे आपण यहाँ गर्दिनु ल स्टेटमेन्ट रिजन ल यसरी गर ठीक छ स्टेटमेन्ट्स रिजन छ रिजन्स ल यो ज्योमेट्रीको हाम्रो हरेक थ्योरम र हरेक तिम्रो अनसिन क्वेशनहरुमा हामीले यही फर्म्याट फलो गर्नुपर्छ र ठीक छ है गिवन टु प्रुभ स्टेटमेन्ट रिजन हेर र थ्योरम प्रुभ गर्दा चाहिँ तिमीले के गर्नु पर्यो भने स्टेटमेन्ट पनि लेखिदिनु पर्यो र ठीक छ है अब सुरु गर्ने भन्दा अगाडि म थोरै ट्रिक पनि लेख्छु र ठीक छ है अब यो हामी कसरी प्रुभ गर्छौं भन्दा त ल हामी लाउँछौं SSS एक्जिम हेर के हुन्छ यस तिमी माथि लेखिराख कि यसको हाम्रो ट्रिक के हुन्छ भने त यस लगाएर हामी प्रुभ गर्छौं र ठीक छ है हाम्रो एक्जिम्सहरु थाहा होला र हाम्रो कंग्रुएन्ट देखाउने एक्जिम के हुन्छ भन्दा त ल याद छ भनेर ट्राई गरेर कमेन्टमा लेखिएर कि हाम्रो कंग्रुएन्सी प्रुभ गर्ने एक्जिम के हुन्छ म यहाँ लेख्दिनु रफमा यहाँ एक्जिम्स हाम्रो एक्जिम्स के हुन्छ त यस्तो हुन्छ रे यस ठीक छ अनि के हुन्छ त ल AAS अनि ASA ठीक छ अनि SAS अनि के हुन्छ त ल RHS हेर हाम्रो यस्ता एक्जाम्स हुन्छ ठीक छ है के हुन्छ त SSS AAS ASA SAS र RHS हेर बुझिन्छ है अनि मजाले यो एक्जाम छ र यो हामी के गर्छौं त ल थ्योरम 1 हामी यसले प्रुभ गर्ने हो ठीक छ अनि थ्योरम 2 हामी के गर्छौं भने यसले प्रुभ गर्छौं मजाले यसले प्रुभ गर्छौं ठीक छ है अनि 3 र 4 के प्रुभ गर्ने 1 2 को हेल्पले गर्ने अथवा 1 3 को हेल्पले गर्ने म पछि तिमीलाई ट्रिकहरु लेखाउँला ठीक छ है अब तिमी एज अ ट्रिक यो माथि मजाले लेख्ने हेर कि हामी यसमा के गर्छौं भन्दा त ल SSS एक्जिम लाउँछौं र ठीक छ है यो थोरै तिमीलाई एज अ एक्स्ट्रा नलेज भयो र यस्ता कुराहरु तिमीले अब क्लास 9 तिर हेरेर आएको छ र यसलाई तिमीले आफ्नो कपीको मार्जिनको टपमा लेखिराख्ने ठीक छ फेरि आफै नयाँ एक्जिम बनाउनु हुन्न है फेरि जे एक्जिम छ त्यसलाई चाहिँ युज गर्नुपर्छ र ठीक छ है फेरि एक्जाममा जे पाए बनाएर आउला र त्यस्तो गर्नु हुँदैन अब ध्यान दिएर यहाँ हेर फर्स्टमा यहाँ हेर ध्यान दिएर 1 मा लेखौँला हामी यो दुईटा ट्रायंगल हेर्दैछौँ र यसलाई I र I लेखौँला र ठीक छ है अब ध्यान दिएर यहाँ हेर इन ट्रायंगल्स के भन्नु त ल ABD एन्ड के भन्नु त ल BCD गरेर BCD कि ABD र BCD ट्रायंगलमा म लाउँदै छु SSS र यदि यो दुटा तिम्रो कंग्रुएन्ट देख्यो भने त एरिया इक्वल भएको प्रुभ भइहाल्यो र ठीक छ है अब यहाँ हेर अब I मा लेखौँला ध्यान दिऊ एकदम ध्यान दिऊ है म फर्स्टमा ABD यो गर्दै छु र ध्यान दिएर हेर त यो जुन AB छ यो त हाम्रो DC सँग इक्वल हुन्छ र किन भन्नु त ल अपोजिट साइड्स अफ पाम आर इक्वल अब भन्नु सर पाम कहाँ छ र यहाँ गिभनमा आएर ABCD इज पाम हेर यो त जीवनमा छ र अब लेख्ने काम गरिहालौ र के छ AB छ ल AB लेख इज इक्वल टु के हुन्छ हाम्रो DC हुन्छ यो हाम्रो साइड भयो ठीक छ रिजन लेख्छु एकैछिन है त ल अब डबल I मा जाऊ अब यो ध्यान दिनु त ल यो पनि यो सँग बराबर हुन्छ किनभने सेम रिजन हेर अब AD लेख यहाँ AD इज इक्वल टु के हुन्छ भन्नु त ल BC हुन्छ यो पनि के भयो साइड नै भयो बुझिन्छ साइड नै भयो र रिजन अहिले हुन्छ है अब ट्रिपल मा जाऊ ठीक छ अब ध्यान दिनु त ल ABD ट्रायंगलमा यो साइड गयो के बाँकी रातो बाँकी के बाँकी भन्दा यो रातो बाँकी हेर अब रातो त दुईटालाई कमन छ one ट्रायंगलमा नि रातो पर्छ 2 ट्रायंगलमा पनि रातो पर्छ र अब ध्यान दिनु त्यसपछि के गरौँ भन्दा ल DB इज इक्वल टु DB हेर अब यो के हुन्छ भन्दा ल दिस इज कमन डायगोनल हेर मतलब के हुन्छ कमन साइड लेख्न सक्छ र डायगोनल भएको कारणले यो के हुन्छ कमन साइड सबै इक्वल भइहाल्यो र ठीक छ है अब यहाँ हामीले स्ट्रेट लाइनमा लेख्नुपर्छ है ठ्याक्कै सिधा लेख्नुपर्छ र बुझिन्छ
तिम्रो यहाँ कपीको लाइन हुन्छ, मेरो यहाँ लाइन छैन र तिमीलाई बाङ्गो टिङ्गो लाग्ला म यहाँ धर्को तान लेख्छु है। तिमीले एक्जाममा धर्को तान्नु पर्दैन र, बुझिन्छ? के भन्दा त्यहाँ अब अपोजिट, ठिक छ, साइड्स अफ प्यारालोग्राम ल पाम आर इक्वल, ठिक छ है। यो मजाले लेख्ने र तिमीले एक्जाममा पामहरु नलेख्नु है, प्यारालोग्रामै लेख्नु र ओपी पनि नलेख्ने, के लेख्ने, अपोजिट लेख्ने र यहाँ जस्ट मैले ठाउँको लागि मात्र युज गरिरहेको छु, एक्जाममा यस्तो सर्ट फर्महरु युज नगरौँ है, यस्तो राम्रो हुँदैन फेरि। अब यहाँ पनि लेख्नु भने त्यही हो कि अपोजिट, ठिक छ, साइड्स अफ के हुन्छ भन्दा तल पाम, ठिक छ, आर इक्वल, बुझिन्छ है। भेरी गुड र अब यो हाम्रो के हुन्छ र कमन साइड हुने भयो, ठिक छ है। भेरी गुड र अब हामी जाउँ 2 मा र 2 ले के हुन्छ भन्दा तल यही लेखेको 2 मा लेख्ने हुन्छ र अब ध्यान दिनु के हुन्छ भन्दा तल एरिया अफ ट्रायंगल के छ भन्दा तल एबीडी इज इक्वल टु के हुन्छ एरिया अफ ट्रायंगल के हुन्छ भन्दा तल बीसीडी र बीसीडी रिजन के हुन्छ भन्दा तल यस एक्सियम, ठिक छ ल फ्रम 1 हो र यो 1 मा तिमीले एसएसएस एक्सियम प्रुभ गरेर देखायो र अब तिमीले यसलाई 1 मा लेखे पनि हुन्छ है, 2 नलेखिकन र, ठिक छ। एसएसएस एक्सियमले के हुन्छ कंग्रुएन्ट प्रुभ हुन्छ र, ठिक छ, के हुन्छ कंग्रुएन्ट प्रुभ हुन्छ एन्ड एरिया अफ कंग्रुएन्ट ट्रायंगल्स आर इक्वल र तिमीले यो पनि लेख्न सक्छौ फर्स्टमा आएर यहाँ लेख्न सक्छौ अझै र यहाँ तिमीले यसरी लेख्ने र कि ट्रायंगल के छ भन्दा तल एबीडी ल एबीडी के हुन्छ अब कंग्रुएन्ट र कंग्रुएन्ट के हुन्छ भन्दा तल ट्रायंगल बीसीडी र ट्रायंगल बीसीडी र बुझिन्छ है। यो दुईटा ट्रायंगल के छ भन्दा तल कंग्रुएन्ट ट्रायंगल छ र अब कंग्रुएन्ट के भएको रे एसएसएस एक्सियम रे अब कंग्रुएन्ट ट्रायंगल हुँदा चाहिँ के हुन्छ भन्दा तल एरिया बराबर हुन्छ र बुझिन्छ है, लगभग बुझिन्छ। अब हामी गरौँ यहाँ त यो त प्रुफ भइहाल्यो र प्रुफ लेखे हुन्छ र तर तिमीले यदि यो प्रुफ गर्नु भने भए अब यस्तो हुन्छ, ध्यान दिएर यहाँ सुन। अब 3 मा हामी के लेख्छौँ भन्दा ध्यान दिएर अब के हुन्छ हाम्रो एबीसीडी र अब एबीसीडी भने पाम लेखे पनि भन्छ ल, पाम लेख्नु ल PARM पाम ल पाम, ठिक छ ल एबीसीडी लेखा त ल। अब एबीसीडी भने के हुन्छ भन्दा तल ट्रायंगल के हुन्छ भने एबीडी प्लस ट्रायंगल के हुन्छ बीसीडी र ध्यान दिनु त ल यो 1 र 2 जोड्दा के आउँछ पाम आउँछ। यसलाई के भन्छ तिमी होल पार्ट एक्सियम के भन्छ भने यसले लेखौ न यहाँ होल पार्ट एक्सियम भन्छ, के भन्छ भने त ल होल पार्ट एक्सियम भन्छ, मतलब टुक्रा टुक्रा जोड्दा फेरि सिंगल आउँछ, दिस इज कल्ड होल पार्ट एक्सियम र बुझ्छ है। अब और यहाँ और लेखे पनि भन्छ यहाँ त ल, अब और लेखे हुन्छ यहाँ और अब पाम एबीसीडी ध्यान दिनु त ल यो के हुन्छ अब ट्रायंगल एबीडी प्लस ट्रायंगल अब एबीसीडी भने के छ र त एबीडी भने के बीसीडी हो र हामीले भर्खर के मा निकाल्नु भन्दा ल हो हेर हाम्रो 2 मा निकालिसकेका छ र यो दुईटा त सेम हो। अब मैले बीसीडी के लेख्न पाउँछु भन्दा यहाँ मैले एबीडी नै लेख्न पाउँछु र मजाले बुझिन्छ र के हो न यहाँ फ्रम तिम्रो 2 हेर यो कहाँ आको हैन फ्रम 2 हेर फ्रम 2 हेर बुझिन्छ है, मजाले बुझिन्छ। अब तिमीले लास्टमा यो लेख्ने हेर है देयरफोर लेखे हुन्छ र अब कि पाम एबीसीडी भने के हुन्छ भन्दा अब यस्तो हुन्छ रे कि 2 ट्रायंगल अब के हुन्छ एबीडी हुन्छ हाम्रो अब प्रुभ भयो, बुझिन्छ है। यसरी प्रुभ गर्न सकिन्छ र, ठिक छ। अब यहाँ थोरै तिमीलाई काचा कुचो लाग्यो होला, म यहाँ तिमीलाई सेपरेट गरिदिन्छु यहाँ है। जस्तै यहाँसम्म हाम्रो 1 थियो, हामीले के गर्ने एक्जाम लाग्यो है ल मजाले ए काटेछ यहाँ थोरै ल यहाँसम्म हाम्रो 1 थियो, ठिक छ, के थियो मतलब 1 थियो र बुझिन्छ। अब यहाँ हाम्रो 2 हेर मजाले यहाँ 2 देखिहाल्छौ, यहाँ हाम्रो 2 छ र चट्टा देख्छ है, अनि हाम्रो 3 भयो र बुझिन्छ र यहाँसम्म हाम्रो के हो 2 मा प्रुफ भइहाल्यो र बुझिन्छ है। हामीले के गर्नु भन्दा 1 मा अब एसएसएस एक्सियम लाग्यो, 2 मा के आयो भने इक्वल लेख्दियो मजाले, ठिक छ। यसलाई 1 मा मिलाएर लेखे पनि भयो एक्सियम लेख्यो र अब 3 मा हामीले के गर्यो होल पार्ट एक्सियम लाग्यो, टुक्रा टुक्रा जोड्दा ठुलो होला अनि यो टुक्रा टुक्रामा यहाँ हेर्दा ल एबीडी लेख्न सक्छ र मजाले, ठिक छ है। अनि 2 एबीडी आइहाल्छ। अब 2 बीसीडी भनेर के हुन्थ्यो बीसीडी लेख्न सक्छौ र यो कहाँ आउँछ न हाम्रो 2 बाट आको फ्रम 2 भनेर लेख्ने, यो एरो लाउनु पर्दैन है, अब दोहोऱ्याउँछु र तिमीले एरो लाउनु जरुरी छैन र स्ट्रेट देख्नको लागि मात्रै मैले त्यो गराएर बुझिन्छ। अब लास्टमा के मतलब पाम एबीसीडी इज इक्वल टु 2 ट्रायंगल एबीडी मजाले हुन्छ। अब यो बक्सको तल तिमीले लेख्ने र प्रुफ भन्न, ठिक छ, के लेख्ने मतलब प्रुफ भनेर लेख्ने, यो ठाउँ छैन म यही लेख्छु र प्रुफ भनेर लेख अनि तल प्रुफ लेख, ठिक छ है। अब लास्टमा तिम्रो टाइम बच्यो भने कन्क्लुजन पनि लेख्न सक्छौ, हेन्स भन्ने कन्क्लुजन लेख्न सकिन्छ, ठिक छ है। लगभग यहाँसम्म बुझ्नु पर्ने हो र, ठिक छ। यहाँसम्म अब कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ र
मन परे पनि कमेन्ट गर्न सक्छौ र। अब म यहाँ के गर्छु भन्दै त ल सरसफाई अभियानमा जान्छु अनि हामी के गर्छौँ थ्योरम 2 गरौँला। ठिक छ है। अब बेलामा के पनि गर्दै भन्दा ल निलो पनि हेर्दै भएर मलाई जति सपोर्ट हुन्छ इराज पराजुली क्लासेस तिमी जति सपोर्ट गर्छु आफ्नो फ्रेन्ड्ससँग जति शेयर गर्छु म त्यति धेरै कन्टेन्ट बनाउला आएर। ठिक छ है। म एकैछिन भेट्छु। जस्ट अ मोमेन्ट। अब हामी जाउँ थ्योरम 2 मा हेर। ठिक छ है। अब यहाँ लेखौँ मजाले थ्योरम 2 हेर। ठिक छ। यसको हाम्रो पेट नेम के थियो भन्दा ल पाम थियो र के थियो पाम बुझिन्छ है। अब हामी सुरुमा गरौँ स्टेटमेन्ट हेर। यहाँ लेख स्टेटमेन्ट। अब स्टेटमेन्टले के भन्छ भने त ल हामी पहिले पढिरहेको छ है लेक्चर 2 मा हेरेर छ। यस्तो हुन्छ अरे यहाँ हेर त ल द एरिया of parallelograms ठीक छ standing on same base between same parallels are equal। यो मजाले पढेर आएको छ र। ठिक छ है। अब हामी गिभनहरु लेखौँला र। अब फर्स्टमा हामी के गरौँ डायग्राम बनाउँ र अनि बल्ल गिभन लेखौँ अनि लेखौँ हामी टु प्रुभ हेर। ठिक छ है। अब सुरुमा यहाँ हाल्दै भएर ध्यान दिएर सुन एकदम ध्यान दिएर सुन है। अब ध्यान दिएर सुन ल जट्ट फर्स्टमा प्यारल लाइन बनाऊ। ठिक छ है। ल बनाऊ तिमी अर्को प्यारल लाइन यहाँ छ। ठिक छ है। त ल ध्यान दिएर हेर। अब ठाउँ सानोसम्म त्यही भएर सानो डायग्राम बनाएर राख्छु तिम्रो ठुलो खालको चट्ट पारेर सफा बनाउने है। त ल अब ध्यान दिएर यहाँ हेर्ने। अब फर्स्टमा एउटा पाम आउँछु ध्यान दिएर सुन ल यहाँ हेर मजाले चट्ट यसरी एउटा पाम बनाऊ ल दिस इज आवर पाम हेर। ठिक छ। नाम दिउँला हेर ल अब एबीसीडी हेर के भन एबीसीडी नाम दिउँला। ठिक छ। अब म अर्को पाम बनाउँछु ध्यान दिएर सुन्ने। अब ध्यान दिएर सुन अलिक बाक्लो होस् न मलाई फेरि नबुझ्ला हेर यहाँ ध्यान दिएर यहाँ हेर ल हेर यो तिम्रो के हुन्छ अब फर्स्ट पाम छ के छ भन फर्स्ट पाम छ। ठिक छ है। ल भेरी गुड हेर भेरी गुड ल यहाँसम्म ठिक छ। अब हामी गरौँ सेकेन्ड हेर। अब सेकेन्ड पाम बनाउने दुईटा तरिका छ हेर। यसरी पाम बनाउन सकिन्छ कि हेर कि हाम्रो बेस त एउटा हुनु परिहाल्छ र टप ओभरल्याप नहोस् र। यस्तो भन्नु खोजेँ यहाँ हेर्दै जस्तै यहाँ यस्तो भन्न सकिन्छ ध्यान दिनुहोस् है। फर्स्टमा यहाँ जस्तै यहाँ एउटा पाम यस्तो गर्ने। ठिक छ। र अर्को पाम गर्ने अर्को पाम यस्तो गर्ने है मजाले। अब यसबाट के बुझ्यो भन्दा तँलाई एउटा टप यहाँ छ अर्को टप यहाँ छ अरे बुझिन्छ। अब यो के हुन्छ एबीसीडी हेर अर्को के हुन्छ एबीईएफ गरौँला यस्तो खालको भयो र अर्को यस्तो पनि हुनसक्छ यहाँ आएर सपोज यो दुईटा छ र यहाँ गर्ने हेर मजाले चट्ट एउटा पाम यस्तो छ बुझिन्छ एउटा पाम यस्तो छ। अब अर्को म रेड गर्छु ध्यान दिएर है अथवा तिम्रो रेडै गर्छु ल यहाँ एउटा पाम यस्तो हुन्छ अरे यो बन्द भयो अरे बन्द ल बगैँचा भयो र एउटा ब्ल्याक पट्टि गएको छ रेड पट्टि गएको छ यहाँ थोरै ओभरल्याप भयो र। अब ब्ल्याक वाला पाम यस्तो छ अरे यो 4 डट हेर 1 2 ल 3 4 हेर ब्ल्याक वाला पाम यो छ। अब रेड के हेर्ने भन दुईटा त यही भएर रातो यहाँ रही एउटा यहाँ छ अर्को यहाँ छ र। अब ध्यान दिएर हेर त ल यो ब्ल्याक वाला नै हाम्रो के हुन्छ पामै हुन्छ र रेड वाला पनि हाम्रो पामै हो र ब्ल्याक टोटल पाम र यो रेड वाला पामको त एरिया त बराबर हुन्छ र। यो दुई तरिकाले यसलाई बुझाउन सकिन्छ र। ठिक छ। अब बेसिकली बुकमा यो गरे हुन्छ म यो गर्छु र अनि जुन यो वाला छ म यो के गर्छु भन्दा त ल हाम्रो थ्योरेटिकल पार्टमा नगरेर म यसलाई न्यूमेरिकल वाला पार्टमा गराउँछु। म यसलाई के गर्छु भने एक्सरसाइज पोर्सनमा गरिदिउँला र बुझिन्छ है। यो थ्योरम 2 के अर्को डायग्राम हो र यसरी पनि प्रुभ गरौँला मजाले र यो चाहिँ म अहिले यहाँ गर्न गइरहेको छु र म अझै रिपिट गर्छु ध्यान दिएर सुन्दिउ। म यो कहाँ गर्छु भन्दा ल न्यूमेरिकल पोर्सनमा गराउँछु जबकि म यहाँ अहिले थ्योरी गर्दैछु र। ठिक छ है। अब ध्यान दिएर यहाँ सुन्ने र कि एक्जाममा कहिलेकाहीँ यो पनि गरिदिन्छ र कि डायग्राम दिन्छ अनि प्रुभ गराउँछ र ध्यान दिनु र डायग्राम यो दिन्छ अनि उसले यस्तो भन्न सक्छ यहाँ यस्तै यहाँ ल एबी ल सीडी अब एबीईएफ हेर अब उसले यो भन्न सक्छ र प्रुभ दैट एबीसीडी इज इक्वल टु एबीईएफ यहाँ लेखेर दिन्छ। अब डायग्राम उसले दिएको हुन्छ र यसरी पनि क्वेशन आएको छ अनि यही डायग्राम दिएर पनि क्वेशन आएको छ र। अब डायग्राम नदिकन स्टेटमेन्ट मात्रै राखेर पनि प्रुभ दैट भन्दै आउँछ र बुझिन्छ है। हो यसरी तीनटा तरिकाले आएको छ र यो एउटा स्टेटमेन्ट मात्रै
एउटा यो डायग्राममा अर्को यो डायग्राममा आएर बुझिन्छ र अहिले म के गर्छु न यो डायग्राममा राख्छु अनि म यो कहाँ गर्छु मतलब न्यूमेरिकल वाला पोर्सनमा एक्सरसाइजमा गराउँछु पुरै म धेरै क्वेशन गराउँछु र 40-50 वटा क्वेशन गरिदिन्छु र मजाले र त्यहाँ म यो फर्स्टमै गराउँछु र ठीक छ है अब यो हामी कहाँ गर्ने न्यूमेरिकल पार्टमा अहिले हामी यो गर्दै छौं र बुझ्छ अब म यो डायग्राम बनाउँछु र ध्यान दिएर यहाँ एकछिन अब सायद म ग्रीन गर्दिनु र चट्ट ग्रीन गरिदिन्छु ल है जस्तै यहाँ यो चट्ट अब यो चट्ट यहाँ आएर ग्रीन वाला यहाँ छ र यो यहाँ ल चट्ट यो पाम हुनु पर्छ ठ्याक्कै है त ल लगभग पाम छ ल लगभग पाम है लगभग हुने गरी पाम हुनु पर्यो र यो मजाले हेरे ग्रीन यहाँ हारे ध्यान दिएर है ग्रीन यहाँ हारे यो ग्रीन हाम्रो के हुन्छ टप हेरे ल चट्ट ल ठीक छ र मैले यहाँ तिम्रो क्ल्यारिटीको लागि के भने मतलब ब्ल्याक र ग्रीन छुट छुट जस्तो देखाइदिएको छु र तर के हुन्छ भने यो ओभरल्याप हुनुपर्छ र ध्यान दिनु त ल यो रेड कलर ब्ल्याक कलर र ग्रीन कलर के हुनुपर्छ पुरै ओभरल्याप भएको हुनुपर्छ यसरी हुनुपर्छ अरे ठीक छ है यस्तो फिगर फेरि हुनै सक्छ के म तिमीलाई जस्तो यहाँ क्ल्यारिटीको लागि गर्दैछु यो सबै तिम्रो एउटै लाइन हो स्ट्रेट लाइन हो रे एउटै लाइन हुनुपर्छ र बुझिन्छ है जस्ट म तिमीलाई यहाँ बुझाउन मात्रै गरिरहेको छु र अब ग्रीन पाम र ब्ल्याक पाम त देख्यौ होला र ठीक छ है लगभग बुझिन्छ र अब यसको हाम्रो ट्रिक के हुन्छ भने अहिले पनि यहाँ थिएर आस हुन्छ के हुन्छ एएएस एक्जियम हुन्छ ठीक छ अब ध्यान दिएर यहाँ हेर कि यो आस भन्ने एक्जियम के को लागि हो त्यो त ट्रायंगलको लागि हो र के भन्दियौ ट्रायंगलको लागि हो र बिर्को खसी एकछिन भाइ त बिर्को खसी जले अब यहाँ हेर आसमा के भने ट्रायंगलको लागि हो र मतलब के बुझ्यौ भने त यहाँ हामीले ट्रायंगललाई कङ्ग्रुएन्ट देखाउनु पर्छ बुझिन्छ ध्यान दिएर यहाँ हेर त ल यो जुन वन वाला ट्रायंगल छ यहाँ हेर ब्ल्याक ग्रीन ब्ल्याक हेर बुझ्यौ अब 2 वाला ट्रायंगल यहाँ है ब्ल्याक ग्रीन ग्रीन हेर हो यो दुईटा ट्रायंगल हामी एएस लगाएर कङ्ग्रुएन्ट देखाउने अब नाम यहाँ लेखिहाल्नु ल एबी ल यहाँ लेखौँ ई र एफ हेर ई र एफ हेर ठीक छ अब प्यारलल लाइनको पनि नाम लेखे हुन्छ यहाँ मजाले हेर यस्तो प्यारलल गर्दिनु हामी ल यसलाई म गर्छु एक्स वाई ठीक छ यसलाई म गर्नु अब पीक्यू हेर यो गरेर मिलिहाल्यो ठीक छ अब प्यारलल त मैले देखाइसके अब यहाँ पनि देखाइदियो रे यहाँ म अब दुईटा वाला गरौँ ला यहाँ गरौँ दुईटा वाला ठीक छ अब यहाँ म के गर्छु न यहाँ हामी तीनटा वाला गर्न सक्छौँ रे यहाँ हामी गरौँ ला तीनटा वाला हेर बुझिन्छ है हाम्रो फिगर यस्तो हुन्छ बुझिन्छ यहाँसम्म थ्योरम 2 को मैले यो वाला आराम गर्दै छु र म यो के गर्छु रे एक्सरसाइजमा गराउँछु ठीक छ है ध्यान दिएर सुन म थोरै यसलाई सरसफाई गर्छु एकैछिन ढुका है त जस्ट अ मोमेन्ट एकैछिन ढुका है हामी सँगै नोट गर्नुपर्छ है त अब ध्यान दिएर यहाँ हेर अब हामी के गर्ने गिवन लेख्ने र लेखे यहाँ गिवन अब गिवनले के भन्छ मतलब यहाँ है कि एबीसीडी र ABF भने के छ 2 palm हो standing on same base AB between same parallels XY and PQ यो लेख्ने हेर अब के लेख्ने यहाँ है कि ABCD and के भन्दियो त ल ABEF ठीक छ are 2 palms ती parallelograms ले है यहाँ palms ठीक छ के हुन्छ त ल standing on same base के भन्दियो त ल AB and between same parallels के भन्दियो त ल XY and PQ हेर बुझिन्छ है PQ हेर बुझिन्छ है त ल भेरी भेरी गुड हेर अब हामी के गर्ने भने टु प्रुफ लेख्ने यार लेखे मजाले टु प्रुफ अब हाम्रो टु प्रुफ के छ त ल एरिया अफ एबीसीडी लेख्दियौ यहाँ मजाले एरिया अफ एबीसीडी हुनुपर्छ के मतलब एरिया अफ एबीईएफ के भन्दियो त ल एरिया अफ एबीईएफ हेर बुझिन्छ र हामीले यहाँ के गर्नु पर्दैन अहिले अब कन्स्ट्रक्सन गर्नु जरुरी छैन हामी सिधै गर्ने ठीक छ यहाँसम्म अब अलि बुझ्नु पर्ने हो र म अझै दोहोऱ्याउँछु र स्टेटमेन्ट गिवन टु प्रुफ नबिर्सिने के भन्दियो त ल फर्स्टमा के लेख्ने रे स्टेटमेन्ट लेख्नु पर्यो यहाँ ठीक छ अनि के गर्ने यहाँ गिवन लेख्नु पर्यो अनि के भन्दै यहाँ त्यो चट्टा अब यहाँ टु प्रुफ लेख्नु पर्यो ठीक छ अब हामी के गर्ने भन्दियो त ल स्टेटमेन्ट रिजन भन्ने चट्टा यहाँ अब लेखौँला र ठीक छ है अब यहाँ थोरै ठाउँ नपुग्ला र म थोरै अब यो गिवन र टु प्रुफ वाला पार्टलाई उडाइदिउँला र ठीक छ यो टु प्रुफ वाला पार्ट मात्रै उडाए पनि हुन्छ र अनि लगभग पुग्छ र ठीक छ है म थोरै अब के गर्छु भने सरसफाई गर्छु यहाँसम्म हामीले कम्प्लिट गर्नै पर्यो ठीक छ है एकैछिन रुका जस्ट अ मोमेन्ट अब हामी बनाऊ टेबल हेर मजाले लेख्ने यहाँ प्रुफ भनेर लेख्नु पर्यो र हैन त अब ध्यान दिएर यहाँ चट्ट टेबल बनाऊ ल मजाले बनाऊ है यो मलाई यो गाह्रो हुन्छ मलाई बनाउन ठीक छ ल चट्ट बनाइदियो त ल यहाँ यसरी लेखौँला ठीक छ र यहाँ मजाले हामी स्टेटमेन्ट यहाँ लेखौँला रिजन चट्टै यहाँ लेखौँला यति भए पुगिहाल्यो र ठीक छ है अब ध्यान दिएर यहाँ ध्यान दिएर हेर ल ध्यान देऊ ल अब यहाँ हामी गरौँ स्टेटमेन्ट्स
यहाँ एउटा रिजन छ र, ठिक छ, भेरी गुड। ल अब ध्यान दिने यहाँहरु हामी गर्छौं के भने एएएस एक्सियम कसलाई भन्छ त ल, यो 1 र 2 लाई, ठिक छ। अनि यो दुईटा हामी बराबर देखाउला र, बुझिन्छ, लगभग बुझिन्छ। एकैछिन राम्रो यहाँ हेर, फर्स्टमा यहाँ हेर त ल, 1 मा हेर, एन ट्रायंगल्स हेर, अहिले जस्तै हेर यो एन ट्रायंगल्स के हुन्छ भन्दा त ल, एएफडी एन्ड के भन्दा त ल, बीसीई र, अथवा बीईसी लेख्नेको, बीईसी लेख्ने र, ठिक छ है। अब जाऊ यहाँ तिमी आई मा जाऊ, ध्यान दिऊ, एकदम ध्यान दिऊ, एकदम ध्यान दिऊ त, राम्रो यहाँ सुनाऊ। यस्तै हेर, यो एंगल र यो एंगल त बराबर हुन्छ र, के भन्दै त ल, करेस्पोन्डिङ एंगल। ध्यान दिऊ त ल, यो ब्ल्याक लाइन र ब्ल्याक लाइन त हेर डबल डबल एरो छ र, यहाँ प्यारलल छ भने एफ शेप हुन्छ। यो कसरी भन्ला, यसरी यसरी यहाँ रै यो दुटा यस्तो छ भने त यो के हुन्छ तिम्रो, अब करेस्पोन्डिङ भएन त, ठ्याक्कै करेस्पोन्डिङ भएर म यो गर्दैछु र। अब यो दुटा एंगल किन इक्वल हुन्छ भने करेस्पोन्डिङ एंगल्स म लेख्छु, पहिला ध्यान दिएर यहाँ के हुन्छ भन्दा त हेर, एंगल एडीएफ के हुन्छ, एंगल एडीएफ बराबर के हुन्छ भन्दा एंगल बीसीई हेर, एंगल बीसीई हेर, किन रे करेस्पोन्डिङ एंगल छ, ठिक छ है। अब अर्को पनि हामी यस्तै गर्न सक्छौं, ध्यान दिएर यहाँ ध्यान दिऊ, यहाँ डबल हेर, डबल हेर, डबल हेर त ल, यहाँ डबल एंगल, यहाँ पनि हेर डबल एंगल, ठ्याक्कै त्यही छ र त ल, ध्यान दिऊ त ल। यसरी आयो भने त यस्तो ग्रीनमा हेरेर यहाँ म ब्ल्याकले गरिदिन्छु के भन्नु ल, यहाँ हेर यस्तो भयो त ल, चट्टै यहाँ हेर है, ठिक छ। अब यो तिम्रो ट्रिपल वाला प्यारलल छ र, यहाँ पनि ट्रिपल वाला प्यारलल छ, देखिरहेछ माथि, अनि यहाँ हाम्रो डबल इक्वल र यहाँ पनि डबल इक्वल, ल चट्टै करेस्पोन्डिङ एंगल। यो पोइन्ट तिम्रो ई यहाँ छ, यो पोइन्ट र त्यो पोइन्ट तिम्रो सी यहाँ छ, बुझिन्छ है। अब अलिअलि बुझ्यो होला र, ठिक छ। म यो के राख्थ्यो भन्दा ल, यहाँ तिम्रो डी थियो त्यहाँ र यहाँ तिम्रो के थियो, एफ थियो त्यहाँ र, बुझिरहेछ है। हामीले यसरी डबलमा करेस्पोन्डिङ लगाइरहेको छौँ, बुझिन्छ। सिंगलमा पनि हामीले के गर्यौं, करेस्पोन्डिङ लगायौँ र, ठिक छ। यो पनि के होला ध्यान दिएर त्यहाँ हेर्नु त, अब के हुन्छ भने एएफडी एंगल एएफडी बराबर के हुन्छ मतलब एंगल के हुन्छ मतलब त्यहाँ हो कि बीईसी र के हुन्छ मतलब एंगल बीईसी हुन्छ, ठिक छ। हेर त यी एएफडी बराबर बीईसी र, ठिक छ, ठ्याक्कै भयो, बुझिन्छ। यो पनि के हुन्छ, करेस्पोन्डिङ एंगल्स नै हुन्छ र, बुझ्यो। अब हामीले साइड पनि जानु पर्यो, ध्यान दिऊ, एकदमै ध्यान दिऊ। यहाँ हेर त ल, यो ट्रायंगल र यो ट्रायंगलमा कुन कुन साइड सेम छ, राम्रो यहाँ हेर ल। यो जुन ब्ल्याक लाइनको नाम के छ, एडी, यो ट्रायंगल 1 मा छ र, ध्यान दिऊ। अब यो ब्ल्याक लाइनको नाम के छ, बीसी, यो ट्रायंगल 2 मा छ र। तिमीले ग्रीन पनि हेर्न सक्थ्यौ र, यो ग्रीन लाइनको नाम के छ, एएफ, बुझिन्छ। यो ग्रीनको नाम के छ, बीई हेर, बुझिन्छ। यो हाम्रो इक्वल भइहाल्छ, किनभने अपोजिट साइड अफ पाम हेर, यो ब्ल्याक त हाम्रो पाम हुन्छ, अब यो तिम्रो अपोजिट साइड त इक्वल हुन्छ र पामको। त्यसैगरी हरियो हेरे पनि हुन्छ र, हरियो गोबरले लिपेको, अनि त यहाँ हेर्दै यो दुईटा हरियो किन इक्वल हुन्छ भन्दा त ल, अपोजिट साइड अफ पाम हेर, कुनै एउटा युज गर। मेरो ए त भइसकेको छ, अब यस भन्दा हाम्रो कङ्ग्रुएन्ट देखिन्छ र। मैले ब्ल्याक हेरे पनि भयो, ग्रीन हेरे पनि भयो, जुनसुकै पनि गर्न सक्छौ र। म यहाँ ब्ल्याक गरिदिउँला र, ठिक छ। यहाँ हेरे सिम्बल, अब यो र यो तिम्रो इक्वल हुन्छ, ठ्याक्कै एउटै पामको के छ त अपोजिट साइड छ र। ध्यान दिऊ है, मैले ब्ल्याक ग्रीन हैन फेरि म ब्ल्याक ब्ल्याक भन्दैछु नि फेरि, ठिक छ, कि ग्रीन ग्रीन कि ब्ल्याक ब्ल्याक हेर, बुझिन्छ है। अब ध्यान दिएर यहाँ लेखौँला है, ट्रिपल आई मा लेखिदेऊ, के हुन्छ भन्दा त अब कि एडी, यसमा के छ, एडी छ। अब यहाँ के हुन्छ मतलब बीसी हेर, यहाँ लेख बीसी हेर। अब यो हाम्रो एंगल भएको थियो, यो हाम्रो एंगल भएको थियो, यो हाम्रो अहिले भर्खरै साइड भयो, बुझिन्छ, लगभग बुझिन्छ र। म यहाँ थोरै अब यो मेटिदिउँला र, यो तिमीले बुझिसकेको छ। म यहाँ के लेख्छु न, रिजन वाला पार्टमा जान्छु हेर, ठिक छ है। अब यहाँ ध्यान दिएर हेर, यो के हुन्छ भन्दा यो चट्टै यहाँ लेख, के लेख्नु भन्दा करेस्पोन्डिङ एंगल्स, corresponding angles are equal। ल मेरो बाहिर गयो, तिमी बाहिर नपुर्याऊ है त्यसलाई। यहाँ पनि त्यो लेखेर corresponding angles are equal, बुझिहाल्छ है। अब यहाँ के हुन्छ भन्दा मेरो अपोजिट साइड्स अफ पाम एबीसीडी हेर, ठिक छ। अपोजिट साइड्स अफ पाम के हुन्छ भन्दा एबीसीडी, ठिक छ। मैले एबीईएफ ल्याए पनि हुन्थ्यो र, बुझिन्छ है, भेरी गुड हेर। अब यो दुईटा ट्रायंगल के भन्दा कंग्रुएन्ट भएर के भयो, यहाँ हेर्दा अब यहाँ लेख्न सक्छु है, 2 मा लेखे पनि 1 मै लेख्ने हुन्छ र। यहाँ 2 मा लेख्दा केही फरक पर्दैन, हाम्रो नाम दिन सजिलो हुन्छ। अब के हुन्छ भन्दा त ल, ट्रायंगल के हुन्छ यहाँ भन एएफडी, अब के हुन्छ भन्दा कंग्रुएन्ट के हुन्छ, अब ट्रायंगल बीईसी हुन्छ। के हुन्छ भन्दा यहाँ हाम्रो रिजन तिम्रो यहाँ लेखाइ मजाले एएएस एक्सियम, बुझिन्छ, ठ्याक्कै बुझिन्छ र, यहाँसम्म ठिक छ है। अब यो दुईटा इक्वल आयो, यसमा त तिमीले के बुझ्यौ न, 1 र 2 बराबर आयो। अब यो हाम्रो दुईटा पाम चाहिँ के इक्वल भएर थोरै बुद्धि लगाओ र,
थोरै बुद्धि लगाऊ यहाँ, ध्यान दियो, एकदम ध्यान दियो, सुन राम्ररी यहाँ सुन, जस्तै यहाँ अब राम्ररी यहाँ सुन्दियो भने एकैछिन हेर, थोरै तिमीलाई प्र्याक्टिकल इक्जाम्पल दिएर ध्यान दिएर यहाँ सुन ल, यहाँ सुन, दुईटा मार्कर हेर, एउटा मार्कर छ रेड, अर्को मार्कर छ ग्रीन, हेर ठिक छ, ध्यान दियो हेर, र तिमीले के हेर्नु भयो त, ग्रीन र रेडलाई के इक्वल देखायो होला, के हेर्नु भने यो दुईटा सपोज बराबर छन्, सपोज 1 केजी 1 केजी हेर, यदि भाइ त छैन, सपोज भन्दैछु हेर, म सपोज छ रे 1 केजी 1 केजी हेर, बुझिन्छ, यो दुईटा छ बराबर हेर, अब ध्यान दिएर यहाँ सुन है, यो मार्कर म यहाँ राख्छु र अब यो बोक्दिन हेर, र म यो मार्कर बोक्छु हेर, ठिक छ, र मलाई पुरै जोखा अब पुरै जोखा हेर, ध्यान दियो त ल, अब ध्यान दियो त ल, अब म के आउँछु, सपोज म छु रे 70 केजी, अब यो के होला 71 केजी टोटल हेर, किनभने मार्कर सहित म छु हेर, अब हाम्रो टोटल सिस्टम मतलब म र मार्कर टोटल के हुन्छ अब 71 केजी हेर, अब म यो राखिदिन्छु, अब यो बोक्छु हेर, अब पनि म के हुन्छु, अब पनि 71 केजी हो गयो, मैले किन भन्नु त, त्यो 1 केजी यो पनि 1 केजी थियो हो, अलिअलि बुझ्यो अब के भन्न खोजेँ मैले, ध्यान दियो त ल, यदि यो दुईटा बराबर हुनु भने मैले यसलाई जोडी ममा हेर, यो यहाँ राखी 71 केजी, अब यसलाई छोड यसलाई जोड फेरि 71 केजी, हामी अब दुईटै सिस्टम बराबर भएन र, अथवा अर्को इक्जाम्पल यहाँ सपोज यो तिम्रो डस्टर छ हेर, ध्यान दिनुहोस् न है, अब यहाँ म ग्रीन मार्कर जोड्छु हेर, र यसलाई जोख, ठिक छ, र म यो जोड्छु हेर, यसलाई जोख ल, अब यदि यो दुईटा बराबर आयो भने के बुझ्छौ तिमी, यो दुईटा तिम्रो अब रेड र ग्रीन त बराबरै हुनु पर्यो हेर, त्यही भएर त तिम्रो यहाँ यो जोड्दा नि त्यति नै आउँछ, र यहाँ तिम्रो अब यो जोड्दा नि त्यति नै आउँछ र, यसलाई हामी भन्छौँ एडिसन एक्जियम हेर, बुझ्छ अलिअलि, अब यसो मिनिङ अलिअलि बुझ्यो, अब यसलाई भन्छ तिमी एडिसन एक्जियम हेर, ठिक छ, अब ध्यान दिएर यहाँ हेर त्यसो भए 1 र 2 त इक्वल छ हेर, अब यहाँ थोरै थोरै ध्यान दियो त ल, म यसलाई लेखौँ न 3 हेर, यहाँ यो 3 कुन हो, ध्यान दियो त ल, यस्तो हो रे ABCF हेर, यो ट्रापेजियम छ अरे, यहाँ के छ भन्दा ट्र्याप हेर, ABCF हेर, देख्यौ चारपटे हेर, चार कुनै छ अरे, ट्रापेजियम हेर, ध्यान दियो, एकदमै ध्यान दियो, एकदमै ध्यान दियो, अब यहाँ सुन, यो 3 मा मैले 1 जोड्दा के आउँछ, कालो पाम, ध्यान दियो त ल, 3 मा मैले 1 जोड्दा के आउँछ, कालो पाम, अब 3 मा मैले 2 जोड्दा के आउँछ, हरियो पाम, अब के बुझ्यौ न, कालो हरियो बराबर भन्दा किन बराबर हो, 1 2 त बराबरै थियो र 3 तिम्रो कमन पार्ट हो र, ध्यान दियो ल, 3 सपोज तिम्रो डस्टर थियो र, अब 3 प्लस रातो बिकम्स के हुन्छ त ल, अब इक्वल टु 3 प्लस हरियो हेर, किन भन्दै त ल, किनभने यो दुईटा मैले भर्खर बराबर प्रुभ गरिएर, बुझ्यो अलिअलि अब, कि यसलाई तिमी 1 मान्नु, यसलाई तिमी 2 मान्नु, अनि यसलाई तिमी 3 मान्नु हेर, अब यो जोड्दा आएर यो जोड्दा त बराबर आउने भयो र, हो ठ्याक्कै यो हुन खोजेर अब बुझिन्छ, अब 1 लाई जोड्दा 3 मा बन्छ ABCD, अब 2 लाई जोड्दा 3 मा बन्छ तिम्रो ABEF हेर, हरियोवाला, अब दुईटा इक्वल भइहाल्यो हेर, हो म अब यो गर्न लागिरहेको छु, त्यही भएर नै मैले अब 1 र 2 लाई यहाँ AAS लगाएर बराबर देखाएको हेर, बुझिन्छ है, अब ध्यान दिएर यहाँ हेर, नबुझि यहाँ लेख्दा बुझ्छौ, यहाँ हेर, यहाँ थोरै मेट्टे छ हौ, यहाँ त रोगाइदियो ल, यहाँ मेट्टे छ अलिअलि, केही हुन्न, म यहाँ सायद यता डल्ले छु क्या मैले होइन, आफ्नै बडीले मेट्ट्याहरू ल, बुझिन्छ, यहाँसम्म अलिअलि बुझिन्छ, ल ध्यान दिएर यहाँ सुन, अब म के हेर्नु त ल, यहाँ हेर AB के हेर, अब CF हेर, अब ध्यान दिएर यहाँ सुन, 3 मा हेर, यस्तो गर्नु त यहाँ ट्रापेजियम मैले T लेख्छु है त, म ट्रापेजियमलाई अलि T लेखाउँ है, कि ट्रापेजियम के छ भने ABCF ल हेर, ABCF, ठिक छ, अब ट्रापेजियम ABCF, अब यहाँ म के गर्छु भने यो हेर त यही प्लस A ल ट्रायंगल लेख्छु ल, ट्रायंगल AFD गर्दैछु हेर, म के गर्छु भने ट्रायंगल AFD गर्छु हेर, अब यो गर्दा केसँग मिल्छ भन्दा त ट्रापेजियम के हुन्छ अब ABCF, ठिक छ, अनि यहाँ प्लस म हरियो लेख्न आएर प्लस हरियोमा के छ भने BEC हेर, ट्रायंगल BEC हेर, यो गरे के हो त ल, यसमै रातो जोड्या र यसमा हरियो जोड्या, यो गरेर पाइन्छ र, पाइन्छ पाइँदैन, मजाले पाइन्छ र, किन भन्नु त ल, रातो हरियो त सेमै हो र, भर्खर मैले माथि प्रुभ गरेको छु र, ठिक छ है, अब यसलाई तिमी के भन्छौ, एडिसन एक्जियम भन्छौ, अथवा एडिङ इक्वल पार्ट इन के हुन्छ ट्रापेजियम, यो गरेर मजाले पाइहालिन्छ र, अब ध्यान दिएर यहाँ लेखौँ हामी के गर्नु त ल, एडिङ ल, यहाँ लेख एडिङ ठिक छ, इक्वल ट्रायंगल्स इन ट्रापेजियम के हुन्छ AB, के छ नाम छ हाम्रो ABCF हैन त ल, ABCF बुझिन्छ ल, भेरी गुड हेर, ठिक छ, यहाँ सब बुझिहाल्छ र, ठिक छ है, यहाँसम्म, अब कंग्रुएन्ट हुने बित्तिकै एरिया आफै सेम हुन्छ नि त, यो बुझ्छ है, यसले अब यो एडिङ इक्वल ट्रायंगल छ र, ट्रायंगल कसरी इक्वल भयो न, कंग्रुएन्ट भएको कारणले, कि कंग्रुएन्ट ट्रायंगल भने के हो, उस्तै र उत्रै हेर, सिमिलर भने के हुन्छ उस्तै, कंग्रुएन्ट भने के हो, उस्तै र उत्रै पनि हेर, अब यो मजाले गर्ने हेर, अब ध्यान दिएर यहाँ हेर राम्ररी, और अब ध्यान दिएर ABCF हेर, ABCF प्लस ल हेर्दा AFD, यो गर्दा के आउँछ
एबीसीडी आइरहेछ र यो 3 वाला डायग्राम प्लस 1 यो त के आउँछ न पाम एबीसीडी हेर ठीक छ इज इक्वल टु अब उता हेर तल के हुन्छ यो प्लस यो गरेर त के हुन्छ अब यो एबीईएफ आयो र के आयो पाम तिम्रो अब एबीईएफ आइरहेछ र बुझिन्छ है मजाले बुझिन्छ अब यो कसरी आएको एडिसन एक्जियम लेख्न सक्छ र यो रो जोड्दा त यो आउँछ र मजाले ठीक छ यहाँ लेख तिमी अब एडिसन एक्जियम बुझिन्छ ठ्याक्कै बुझ्यो र अब ट्याक्कै प्रुफ गरे कि पाम एबीसीडी इज इक्वल टु पाम एबीईएफ र हामीले प्रुफ भने त्यही थियो र मैले प्रुफ वाला मेटा छु है टु प्रुफ हेर यहाँ अघि भर्खर मैले टु प्रुफ लेखेको थिएँ म त मेटिसकेको छु र अघि मैले लेखेको थिएँ र तिमी त्यहाँबाट कन्सल्ट गर्ने हो र बुझिन्छ अब यसको तल तिमी के लेख्छौ भने अब प्रुफ भनेर लेख्छौ के लेख्छौ प्रुफ भनेर लेख्छौ है त ल यो बक्सलाई क्लोज गर अनि तल लेख प्रुफ मैले नटेर त्यहाँ लेखेको छु है त्यो बक्सलाई क्लोज गरेर तल लेख्ने हो प्रुफ भन्न ठीक छ है अब यसरी हामीले के गर्यौं मतलब थ्योरम 2 पनि मजाले प्रुफ गर्यौं र मैले अघि अर्को डायग्राम पनि तिमीलाई देखाएको थिएँ र त्यो म के गर्छु मतलब न्यूमेरिकल पोर्सनमा प्रुफ गर्दिउँला ठीक छ है अब म थोरै यहाँ के गर्छु मतलब सरसफाई अभियानमा जान्छु कहीं के समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ बेला बेलामा निलो पनि हेर्दियौ मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गरौँला ठीक छ है अब थोरै के गर्छु यहाँ सरसफाई अभियानमा गएँ एकैछिन रुकाए जस्ट अ मोमेन्ट अब हामी जाउँ थ्योरम 3 मा आएर यहाँ लेख 3 लेख थ्योरम 3 भनेर लेख्न सकिन्छ र ठीक छ है अब यसको हाम्रो पेट नेम के थियो मतलब पाम ट्रायंगल यहाँ लेख मजाले पाम र ट्रायंगल थियो ठीक छ अब यसको प्रुफ गर्ने ट्रिक के हुन्छ भन्दा तल युज 1 एन्ड 2 र युज थ्योरम 1 एन्ड थ्योरम 2 हेर बुझिन्छ है यो ट्रिक पनि चाहिन्छ है हामीलाई यहाँ मजाले याद गरौँ हेर फर्स्टमा के थियो मतलब एसएसएस एक्जाम सेकेन्डमा के थियो न एएएस एक्जाम थर्डमा के छ न युज 1 एन्ड 2 अब फोर्थमा के आउँछ न युज 1 एन्ड 3 एकदम फास्ट रिभिजन हुन्छ यो लाइफ लङ कन्सेप्ट छापिन्छ ठीक छ है अब एकैछिन रुका ध्यान दिएर यहाँ हेर थ्योरम 3 को हामी के हेरौँ स्टेटमेन्ट हेरौँ लेख स्टेटमेन्ट थ्योरम 3 को स्टेटमेन्टले यस्तो भन्छ अघिकै कुराहरु भेरी सिम्पल हेर है के हुन्छ त यस्तो हुन्छ रे द एरिया अफ ट्रायंगल एन्ड द ट्रायंगल इज half of the area of parallelogram ठीक छ standing on same base between same parallels ठीक छ है भेरी गुड र अब हामी के गरौँ भन्दा पुरा डायग्राम बनाउँ र ठीक छ यसमा फेरि कन्स्ट्रक्सन पनि चाहिन्छ र ध्यान दिएर यहाँ र ल फर्स्ट हामी गरौँ डायग्राम यहाँ हेर चट्टा प्यारल लाइन दुईटा ताना फर्स्टमा ठीक छ ल यसको नाम गरौँ हामी पीक्यू र एक्स वाई लेख्न सकिन्छ ठीक छ गरम मजाले प्यारल तान्ने हो है त ल अब फर्स्टमा हामी के गरौँ पाम बनाऊ ट्रायंगल बनाउँ ध्यान दिएर यहाँ हेर्ने पहिला बनाऊ तिमी यहाँ चट्टा पाम हेर चट्टा पाम बनाऊ यो हाम्रो के भन्छ दिस इज आवर पाम ठीक छ अनि हामी के गरि भन्नु त ल ट्रायंगल बनाउला ठीक छ अब ध्यान दिएर यहाँ र म हरियो लिन्छु अरे ल ट्रायंगल बनाएको हेरे ल चट्ट यहाँ गरे यसरी ल ट्रायंगल बनाऊ ल र ट्रायंगल भयो ठीक छ ठ्याक्कै बुझिन्छ अब पामको नाम हामी राख्दियौ अरे यहाँ ल ए बी ल गरे यहाँ सीडी हेर ठीक छ अब ट्रायंगल नाम हाम्रो के होला भन्दा त ल ए बी ल ई गर्दिन्छु म ल यहाँ गरौँ ई ठीक छ है ठ्याक्कै बुझ्छौ र अब यसलाई म चट्ट यस्तो हेर प्यारल देखाइहाल्छु अरु कुरा केही फरक पर्दैन र बुझिन्छ अब ध्यान दिएर यहाँ सुन म भनिरहेको छु र थ्योरम 1 युज गर 1 ले के भन्छ भन्दा त ल डायगोनल बाइसेक्ट्स एरिया अफ पाम ठीक छ अब थ्योरम 2 ले के भन्छ पाम बराबर हुन्छ यदि सेम बेसमा बिट्विन सेम प्यारलल भए अब आफै कमन सेन्स लाउ त ल थ्योरम 2 युज गर्दा त हामीलाई दुईटा पाम चाहिन्छ तर हामीसँग यहाँ के छ एउटा मात्रै पाम छ अब अर्को पाम के गर्ने आफै बनाउने ध्यान दिएर यहाँ र म यहाँ पाम बनाउँछु ध्यान दिनुहोस् है त ल ध्यान दिएर यहाँ र यो जुन हरियो लाइन छ ध्यान दिनु है त ल जुन ईबी अथवा बीई लाइन छ म योसँग ठ्याक्कै प्यारलल तान्छु यहाँ एकछिनको थोरै यहाँ रुक जस्तै यहाँ र यस्तै यो प्यारलल तान्ने चट्ट ल प्यारलल तान्ने गरे बुझिन्छ यसरी प्यारलल लाइन तान्ने कोस भन्दै त ल यो छ ध्यान दिएर यहाँ है जस्तै यहाँ एक्जाम्पल तिम्रो ल यो ल तीनटा वाला र यहाँ पनि तीनटा अरे यहाँ पनि हाम्रो ल तीनटा ल हेर हाम्रो कन्स्ट्रक्सन यो गरे आएर के गरौँ त ल
ए र एफ लेख्छु हेर म के लेख्छु एफ यहाँ लेख्नु एफ हेरे यो एएफ हाम्रो कन्स्ट्रक्सन हुन्छ र मतलब के भन्नु त ल AF parallel to BE is constructed हेर के भन्नु त ल AF parallel to BE is constructed हेर बुझिन्छ अब ध्यान दिएर यहाँ हेर ध्यान दियो है त ल जस्तै ABCD त हाम्रो पामै छ र यो त हाम्रो क्वेशनको ब्ल्याक पाम गिवन पाम हेर है अब यहाँ हेर त ल ABEF हेर ध्यान दिएर यहाँ हेर यो हरियो डट हेर त ल ध्यान दियो त ल यहाँ हेर ABE र F हेर हरियो र रातो डट हेर यो भन्दा पाम भयो हेर हामीले अघि भर्खर थ्योरम 2 मा यस्तै पढिरहेको थियो र हो कि भन्नु ल ठ्याक्कै हुन्छ र बुझिन्छ अलिअलि मैले के अरे कन्स्ट्रक्सन गरिदिएँ ठीक छ है अब ध्यान दिएर यहाँ हेर अब हामी लेखौँ यहाँ गिवन पहिला त हेर अब हाम्रो जीवन ठीक छ अनि गिवन के हुन्छ भन्दा त ल ABCD इज पाम के हुन्छ भन्दा ल ABCD इज पाम एन्ड के हुन्छ अब ABE हेर ABE is triangle ठीक छ standing on same base के भन्नु त ल AB and ठीक छ same parallels के भन्नु त ल XY and PQ हेर बुझिन्छ है भेरी गुड हेर अब हामीले के हुन्छ त टु प्रुभ हेर और टु प्रुभ के छ त यहाँ है के छ र मजाले पाम र ट्रायंगल रिलेसन के हुन्छ न ट्रायंगल इज हाफ अफ पाम हेर अब के हुन्छ यस्तो हेर त है ल एरिया अफ ट्रायंगल के भन्छ त ल ABE भने के हुन्छ हाफ एरिया अफ के भन्छ त ल पाम के हुन्छ त ल ABCD हेर बुझिन्छ हामी यो प्रुभ गर्नु ठीक छ है कि एरिया अफ ट्रायंगल ABE भने के प्रुभ गर्नु त ल हाफ एरिया अफ पाम ABCD हेर ठीक छ अब हामी के पनि गर्छौं हैन कन्स्ट्रक्सन पनि गर्छौं हैन यहाँ लेख कन्स्ट्रक्सन ठीक छ है अब हामीले कन्स्ट्रक्सन के गर्नु त ल AF हेर ठीक छ यहाँ हेर्नु त ल AF ठीक छ प्यारलल टु के भन BE हेर BE as shown in diagram हेर as shown in diagram is constructed यो as shown in diagram के भयो त ल हाम्रो F ठ्याक्कै तिम्रो यही PQ लाइनमा पर्नु पर्यो र जहाँ पनि F तान्न हुन्न र मैले F उ माथि ताने नि हुन्थ्यो र अब यही आदिसम्म त ताने नि हुन्थ्यो र प्यारलल मात्रै भएर भन हेर यहाँ F ठ्याक्कै तिम्रो PQ लाइनमा त पर्नु पर्यो र बुझिन्छ है अब यसमा तिमीले के बुझ्छौ त ल अब यो हाम्रो के हुन्छ पाम भइहाल्छ र के हुन्छ त ल ABEF हाम्रो के हुन्छ पाम भइदिन्छ र के भन ल त यो दुईटा के हुने भयो प्यारलल हुने भयो र के हुने भयो प्यारलल हुने भयो र यो भन्दा प्यारलल छ र कुन भन त ल यो AB लाइन र हाम्रो FE लाइन प्यारलल छैन त हाम्रो XY र PQ मा पर्छ नि त यसबाट के बुझिन्छ त अपोजिट साइड प्यारलल हुन्छ र त्यही भएर ध्यान दिनु त ल यो रातो र हरियो प्यारलल अनि कालो र यो FE प्यारलल अपोजिट साइड प्यारलल भएपछि के हुन्छ पाम भइहाल्छ र त्यही भएर के हुन्छ अब ABEF पनि पामै हुन्छ र यो हामी अहिले यहाँ प्रुफ गर्नेमा लेखौँ न ठीक छ है अब तिमी यहाँ यसो प्रुफ हेर अब यहाँ मजाले प्रुफ ठीक छ ध्यान दिऊ है हामीले के गर्नु भन्नु त ल फर्स्टमा के गर्नु भने यहाँ स्टेटमेन्ट गरेको छ देखिरहेको छ भेरी गुड हेर अनि हामीले के गर्नु भने जीवन देखिरहेको छ भेरी गुड हेर अनि हामीले के गर्नु टु प्रुफ गर्यो भेरी गुड हेर अनि के गर्नु भन्दा यहाँ कन्स्ट्रक्सन गर्यो अनि हामी प्रुफ भनेर लेख्नु ल ठीक छ है अब म यहाँ के मेट्छु त ल यहाँ है यो टु प्रुफ र कन्स्ट्रक्सन मेट्दिनु आएर म यसलाई सरर लेख मजाले लेख है यो फर्मेटमा लेख्ने बानी गर दिस इज आवर लङ क्वेशन नि फेरि ठीक छ धेरैचोटि रिपिट भएको यो पास्ट क्वेशन हो लङ क्वेशन हो ठीक छ है अब थोरै म मेट्छु अनि हामी चट्ट यहाँ टेबल बनाएर गरौँला यहाँ सब फुल अन लेन्थ तिमीले कपी गर्नु पर्यो र ठीक छ है अब थोरै मेटौँ यहाँ थोरै मेटौँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्दै हो र बेलामा निलो पनि हेर मलाई जति सपोर्ट हुन्छ म त्यति काम गर्छु र एकैछिन ढुका है जस्ट अ मोमेन्ट है त ल एकैछिन ढुका अब हामी जाउँ हाम्रो प्रुफमा आएर यहाँ लेख प्रुफ ठीक छ प्रुफ लेख्दियो है त ल म झ्याको माथिको पार्ट अलिअलि मेटेको छु है त्यो थाहा पाछ होला अब चट्याबाट हामी टेबल हेरेर मजाले टेबलमा आइदियो स्टेटमेन्ट रिजन गरौँ है त ल मजाले गरौँ यहाँ स्टेटमेन्ट रिजन गरौँला है त त्यहाँ गएर यहाँ अब हामी मजाले स्टेटमेन्ट रिजन गरौँला एकैछिन ढुका है त ल चट्ट यहाँ बनाऊ यो ठीक छ है त ल स्टेटमेन्ट रिजन मजाले गरौँला है त ल ध्यान गरी यहाँ अब यहाँ हामी यसरी गरौँ ठीक छ स्टेटमेन्ट्स यहाँ एउटा रिजन छ र ध्यान देऊ यहाँ लेख 1 हेर फर्स्टमा हामी के गरौँ त ल यो पाममा ओर्नु पर्यो र हाम्रो त एउटा पाम दिएको थियो र अर्को मैले कन्स्ट्रक्सन गरे आयो अब ध्यान दिएर यहाँ के हुन्छ त ल कि AB अब त्यहाँ के हुन्छ EF हेर EF इज प्यारलेलोग्राम
किन भन्दै त ल किन भन्दै यहाँ यस्तो छ अरे कि AF प्यारलल BE छ र के भन AF प्यारलल के छ BE छ अनि के भन्दै AB प्यारलल FE र AB प्यारलल FE छ ठीक छ यो कहाँबाट आयो यो हाम्रो कन्स्ट्रक्सनबाट आएको यो हाम्रो गिभन न हो र किन भन यो दुईटा प्यारलल हामीले गिभनै दिएको थियो र म लेखेको थिएँ र दिस टु आर प्यारलल छ र X Y एन्ड P के हो र ठीक छ यहाँ लेख्यौ भने के भन्दै त ल कन्स्ट्रक्सन र गिभनबाट आएको छ यो ठीक छ है यो के भन्दै कन्स्ट्रक्सन र गिभनबाट आएको कि यो पार्ट हाम्रो कन्स्ट्रक्सनबाट आएको हो ठीक छ अनि यो पार्ट हाम्रो गिभनबाट आएको हो र ठीक छ अथवा तिमीले यो पनि लेख्न सक्थ्यौ र कि अपोजिट साइड्स प्यारलल भएर बुझिन्छ है हेर्न अपोजिट साइड प्यारलल भएर ठीक छ यहाँ लेख्नु हुन्छ अरे कि अपोजिट साइड्स बीइङ लेख्न बीइङ अपोजिट साइड्स प्यारलल हेर यसरी मिलाएर लेख्यो हुन्छ चट्ट मिलाएर लेख्दियो भने ठीक छ अपोजिट साइड प्यारलल भएर हाम्रो के हुन्छ यो पाम भइहाल्छ र फर्स्टमा यो कुरा बुझ्दियो र अब एकदम ध्यान दिएर यहाँ ध्यान दियो जस्तै ABEF पनि पामै भयो र ABCD पनि त पामै छ र अब दुईटा पाम सेम प्यारलल बीचमा सेम बेस AB मा भए त यी दुईटा के हुन्छ एरिया सेम हुन्छ र हामीले थ्योरम 2 मा पढाएको छ र बुझिन्छ थ्योरम 2 हो र ठीक छ अनि यहाँ थ्योरम 1 पनि छ अब 1 को मिनिङ यहाँ आरै जुन हाम्रो AE छ यो त डायगोनल हो नि भयो र के भन्छ त ल A हाम्रो के हुन्छ डायगोनल हुन्छ र अब डायगोनलले के गर्छ बाइसेक्ट गरिहाल्छ एरियालाई मतलब यहाँ त ABE जुन छ यो ट्रायंगल त यो हाम्रो जुन पाम नयाँ बनेको छ भर्खर बनेको पामको त हाफ भइहाल्छ र बुझिन्छ है अब म त्यो लेख्छु ध्यान दिएर हेर एकैछिन ध्यान दिएर यहाँ हेर्नु जस्तो यहाँ हेर 2 मा यहाँ हेर के हुन्छ भन्दा त यहाँ हेर हो कि ट्रायंगल ABE हेर यहाँ हेर्दै जस्तै ट्रायंगल ABE भने के हुन्छ भन्दा त ल इज इक्वल टु हाफ अफ के हुन्छ भन्दा त पाम ABEF पाम के हुन्छ ABEF हुन्छ बुझिन्छ है मजाले बुझ्छौ यहाँ हेर्दै ABEF पाम हुन्छ पुरा त्यो बुझ्यौ अनि यो ट्रायंगल यसको हाफ हुन्छ कसरी भन्नु त ल थ्योरम 1 हेर यति मात्रै हेर्नु है कि ABEF मात्रै हेर्दा ल हाम्रो A त डायगोनल छ र त्यही भएर AB भने के हुन्छ हाम्रो पामको नयाँ पामको हाफ हुन्छ र यहाँ लेखा यसरी लेखा है यहाँ ती पुरै स्टेटमेन्ट सार्नु अलि हतार हुन्छ म यहाँ भ्याउँदै म यो लेख्छु है कि थ्योरम 1 को स्टेटमेन्ट हेर तिमीले पुरै लेख्छौ है अब तिमीले पुरै लेख्छौ म राइट फुल भनेर लेख्छु र यहाँ फुल लेख्नुपर्छ तिमीले मजाले तिमीले फुल लेन्थ स्टेटमेन्ट लेख्नु पर्यो र जुन मैले 1 त लेखाकै छु र हो त्यो मजाले लेख्ने हैन के लेख्नु मतलब डायगोनल बाइसेक्ट्स एरिया अफ पाम हेर ठीक छ है यो मजाले लेख्ने बुझिन्छ अब म यति छोटो गरेर लेखा भए हुन्थ्यो भन्दा भएर मैले पछि 2 भन्दा लेख्नु पर्छ र म यसै गरी थ्योरम 2 मात्रै लेखिदिन्छु र ठीक छ है तिमीले फुल स्टेटमेन्ट लेख्नु पर्छ र फेरि थ्योरम 1 थ्योरम 2 लेखेर हुन्न है रिजनमा म दोहोर्याउँछु र जस्तै यहाँ तिमीलाई भने यहाँ कोडिङ जस्तो मात्रै गरे हो र ठीक छ है अब ध्यान दिएर यहाँ एकदम ध्यान दिउ 3 मा जाऊ ध्यान दिउ अब के हुन्छ यो पाम र पाम त इक्वल हुन्छ र किन भन सेम बेस र सेम प्यारलल अब यस्तो लेख्ने हेर्दा के हुन्छ भन्दा त यहाँ है कि पाम ABCD भने के हुन्छ भन्दा त ल पाम के हुन्छ भन्दा त ल ABEF हुन्छ र कसरी आयो भने यो आउँछ तिम्रो थ्योरम 2 ले फुल स्टेटमेन्ट सार्नु है थ्योरम 2 को स्टेटमेन्ट यो पनि के गरौ त फुल सार्देऊ के गर्दै भने फुल सार्ने हेर फुल सार्देऊ र ठीक छ है यहाँसम्म बुझिन्छ र अब ध्यान दिएर यहाँ सुन है कि यो ट्रायंगल ADF ABEF भइसक्यो र फेरि ABF भनेको फेरि यही नै हो र ध्यान दिनु त यहाँबाट के प्रुफ भन यहाँ नै कि यो भन्नु र यो भन्नु त सेम हो र ध्यान दिनु त्यसो भए त म अब यसको ठाउँमा त यही लेखे नि त भयो र दुईटा सेम हो नि त यो बराबर छ भने त अब मैले यसको ठाउँमा यो लेख्न सक्छु र एक्जाम्पल यहाँ हेर्नु जस्तै यहाँ ल x = 2 छ र छ x = a र अब तिमीले a = 2 लेख्न पाउँदैन र किन भन्दा त ल यो हेर्न x नै 2 x नै a हो र भनेपछि यो दुईटा सेमै हुन्छ मजाले अब बुझिन्छ है यसले तिमी रिप्लेस गर्न सकिहाल्छौ र बुझ्छौ रिप्लेस गर्न सक्छौ र ठीक छ अहिले म के गरे भन्दा त ल यो एक्समा मैले अब यो 2 हाल्दै आरे रिप्लेस गरे आएर अनि भइहाल्यो र म यहाँ पनि त्यही गर्छु ठीक छ है अब यस्तो हुन्छ 4 मा जाऊ अब के हुन्छ भन्दा यस्तो हेर है कि यो म यहाँ सार्छु ध्यान दिएर यहाँ सुन यहाँ राम्रो है यो जुन कुरा छ म यहाँ सार्छु अरे कि ट्रायंगल ABE ठीक छ यो हाफ यहाँ छ ठ्याक्कै म 2 नै सारिरहेको छु यहाँ है अब पामै सार्छु र पामै सार्छु ठीक छ अब ABF त यहाँ छ अब यसलाई मैले यो पनि त लेख्न सक्छु र अब म यहाँ के लेख्छु भन्दा योबाट हेर्दै यहाँ ABCD लेखे भइहाल्यो र यसको रिजन के हुन्छ फ्रम 2 and 3 हेर मैले दुईटा युज गरेको छु र यहाँ तिमी के लेख्न सक्छौ भन्दा यहाँ है फ्रम स्टेटमेन्ट्स 2 and 3 हेर बुझिन्छ भेरी गुड यहाँ गोल गोल लाइन हुन्छ के हुन्न ल 2 and 3 हेर ठीक छ अब ध्यान दिएर हेर त ल हामीलाई यही प्रुफ गर्नु पर्ने हेर
पर्दा हाम्रो के छ त्यहाँ एरिया अफ ट्रायंगल इज हाफ अफ द पाम ध्यान दियो त ल हामीले पामले के दिएको थियो एबीसीडी दिएको थियो यहाँ रे एबीसीडी दिएको थियो र यसको हाम्रो एरिया हेर ठ्याक्कै अब हाफ अफ पाम आएन र यही त प्रुभ गर्नुपर्ने हो अब तिमी के गर्छौ भने मजाले अब चट्ट बक्स क्लोज गरेर चट्ट यहाँ यसरी बक्स मजाले क्लोज गर्ने अनि तल तिमीले प्रुफ लेख्ने बुझिन्छ प्रुफ लेख्ने हेर र यदि टाइम छ भने के गर्न मिल्यो भन्नु त ल यहाँ तिमीले अझै कन्क्लुजन पनि लेख्न सक्छौ होला ठीक छ के लेख्न सक्छौ त ल कन्क्लुजन पनि लेख्न सकिन्छ बुझ्यो अब तिमीले बुझ्यो हामीले कसरी थ्योरम 1 र 2 युज गर्यौं र ध्यान दिएर सुन्नु यो यति छोटो हुन्न है फेरि लामो हुन्छ नि फेरि किन भन्दा यहाँ म जस्ट th1 लेखिरहेको छु र यो तिमीले पुरै लेख्नु पर्यो र यहाँ म जस्ट th2 लेखिरहेको छु र तिमीले यसको पुरै स्टेटमेन्ट सार्नु पर्छ अनि चट्ट नोट बनाउने यस्तो नोट बनाएर हुन्न नि फेरि म जस्ट यहाँ बुझाएको मात्र छु राम्रो हेर यहाँ म जस्ट म सिम्बोलिकली बुझिरहेको छु तिमीले यहाँ फुल लेन्थ ल्याङ्ग्वेज लेख्नुपर्छ बिकज दिस यो ज्योमेट्री हेर र ज्योमेट्रीमा तिम्रो के हुन्छ ल्याङ्ग्वेज पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ किनभने हामी यहाँ थियोरिटिकल प्रुफ अफ थ्योरम गर्दैछौँ र यहाँ ल्याङ्ग्वेज अत्यन्तै महत्त्वपूर्ण हुन्छ र यहाँ मैले अघि तिम्रो कन्स्ट्रक्सन वाला कुराहरू मेटाएको छु र यहाँ गिभन वाला कुराहरू मेटाएको छु र अब सबै जोड्दा के हुन्छ लगभग 1 पेज कहिले 1 पेज भन्दा धेरै पनि हुन सक्छ र बुझिन्छ है यहाँ यसमा केही समस्या कमेन्ट लेख्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा निलो पनि हेर्दियौ मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गरौँला ठीक छ अब म थोरै के गर्छु भन्दा यहाँ सरसफाई अभियानमा जान्छु अनि हामी के गर्दियौ त ल थ्योरम 4 गर्दिउँला र ठीक छ है एकैछिन ढुका है जस्ट अ मोमेन्ट त एकैछिन ढुका अब हामी जाउँ थ्योरम 4 नम्बरमा आएर यहाँ लेख 4 नम्बर ठीक छ लेख मजाले थ्योरम 4 लेख्दियौ ठीक छ अब यसको हाम्रो पेट नेम अथवा कोडिङ नेम के थियो भन्नु त ल ट्रायंगल वाला थ्योरम ठीक छ अब यसको हाम्रो ट्रिक के हुन्छ त ल युज 1 एन्ड 3 लेखाइ मजाले युज थ्योरम 1 एन्ड के हुन्छ त ल थ्योरम 3 हेर बुझिन्छ मजाले बुझिन्छ र अब ध्यान दिएर एउटा सानो यहाँ ट्रिक राम्रो सुन्नु है ध्यान दिनु एकदम ठुलो खालको कन्सेप्ट हुन्छ ध्यान दिएर सुन्दै भएर त्यहाँ र 4 युज गरेर हामीले 3 प्रुभ गर्न सक्दैनौँ र ध्यान दिनु है हामीले हायरार्की फलो गर्नुपर्छ र ध्यान दिनु है ध्यान दिएर सुन जस्तै 1 लाई 2 लाई तिमीले 3 मा युज गर्न सक्छौ र 1 2 3 लाई तिमीले 4 मा युज गर्न सक्छौ र तर तिमीले अब 2 र 3 युज गरेर 1 गर्न सक्दैनौ र त्यो 3 युज गरेर तिमीले 2 गर्न मिल्दैन र 4 युज गरेर तिमीले 3 गर्न मिल्दैन र त्यो किनभने यहाँ हाम्रो थ्योरम्स गरिरहेको छौँ के हामी एक्सरसाइजको र्यान्डम क्वेशन गरायो त जुन जाँदा जसरी लागे पनि भयो र तर हायरार्की मेन्टेन गरेर जुन हाम्रो थ्योरम्स हुन्छ चारवटा त्यो सिक्वेन्शियली हामीले पढ्नु पर्ने हुन्छ र ठीक छ त्यही भएर हाम्रो यो हायरार्की फलो गरेरै प्रुभ गर्नु पर्यो र ठीक छ फेरि तिमीले यो भन्नु भयो सर म त अब 4 लगाएर 3 प्रुभ गरिदिन्छु त्यो त हामी पनि सक्छौँ र तर ध्यान दिऊ र त्यो हायरार्की त्यसले ब्रेक हुन्छ के फेरि हेर बुझिन्छ है कि जुन जे पछि बनाएको छ हामी लगभग त्यही अर्डरमा गर्दाखेरि राम्रो हुन्छ र त्यसलाई तिम्रो अरु टिचरले पनि चेक गर्दाखेरि प्रायोरिटी दिन्छन् र तर यसमा थोरै ध्यान दिऊ है ध्यान दिऊ र म यहाँ के गर्छु भन्दा त ल 1 र 3 लगाएर म यहाँ 4 प्रुभ गर्न सक्छु र तर ध्यान दिनु अब म अघिको 3 अब म यो 4 लगाएर प्रुभ गर्न मिल्दैन र किनभने 4 त हामी भर्खर पढ्दैछौँ र ठीक छ है तिमीले के गर्नु पर्यो भने हायरार्की अथवा अर्डर पनि फलो गरेर राम्रो हुन्छ थ्योरम प्रुभ गर्दाखेरि र यहाँ त ठिकै छ र तिम्रो ट्रायंगल एन्ड क्वाड्रमा के हुन्छ भने चार मात्रै छ यो सर्कलमा धेरै महत्त्वपूर्ण हो र सर्कलमा तिम्रो के छ 6 थ्योरम प्रुभ गर्नुपर्छ र मज्जाले अनि बाँकी तीनटा के सर पढ्नु पर्यो र त्यहाँ हाम्रो हायरार्की एकदम चाहिन्छ र त्यहाँ प्याटर्न एकदम चाहिन्छ अर्डर एकदम चाहिन्छ अलिकति हामी केयरफुल हुनुपर्छ ठीक छ है अब थोरै हामी के स्टेटमेन्ट लेखिदिए हाल्नु पर्यो भट्टाभट गरौँला अब ध्यान दिएर यहाँ लेख स्टेटमेन्ट अब स्टेटमेन्टले के भन्छ भने त धेरै सजिलो छ र यहाँ मजाले लेखिदिए यहाँ के भन्छ एरिया अफ ट्रायंगल्स ठीक छ अब के भन्छ स्ट्यान्डिङ अन सेम base between same parallels are equal यो लेख मजाले ठीक छ है त ल ज्याप्पै लेख्दियौ बुझिन्छ अब हामी डायग्राम बनाउन आएर ध्यान दिएर यहाँ हेर अब फर्स्टमा तान एउटा प्यारल लाइन मजाले तान्दियो अर्को यहाँ चट्ट ताना ठीक छ है अब म दुईटा ट्रायंगल बनाउला ध्यान दिएर हेर्ने अब ध्यान दिएर यहाँ यो एउटा ट्रायंगल छ ल चट्ट यस्तो खालको भवन मजाले सक्छ र बेस यहाँ छ ठीक छ नाम लेखिदिउला र कि ABC हेर ठीक छ है अब प्यारलल लाइनको पनि नाम लेख्दा राम्रो हुन्छ र यहाँ ल यसलाई म लेखौँला XY ठीक छ यहाँ प्यारलल लाइन ल प्यारलल सिम्बल यहाँ छ है यसलाई म लेखौँला PQ र बुझिन्छ है मजाले बुझिन्छ अब अर्को पनि ट्रायंगल बनाउला ध्यान दिएर यहाँ हेर यस्तो यहाँ यो जोडौँला र यो जोडा मजाले हेर ठीक छ है चट्ट यो पनि भयो बुझिन्छ अब हामीलाई के प्रुभ गर्नु छ पहिला नाम लेखौँ यहाँ मैले लेखौँ मजाले ई हेर अब हामीलाई प्रुफ के गर्नु छ भन्दा त ल ABC बराबर
एबीई हेर बुझिन्छ है। अनि म यहाँ गर्छु कन्स्ट्रक्सन पनि हेर। अब ध्यान दिएर फर्स्टमा यहाँ हेर, अब हामी के लेखौँ गिभन लेखौँ फर्स्टमा त हेर। अब लेख गिभन लेख जीवन के सम्झौ यहाँ ध्यान दियो त ल कि एबीसी एन्ड एबी आर टू ट्रायंगल स्ट्यान्डिङ अन कमन बेस एबी बिट्विन सेम प्यारलल्स PQ एन्ड XY हेर मजाले हुन्छ ठीक छ। मजाले लेख्न सक्छौ यहाँ टक्क लेख। ल्याङ्ग्वेज जति राम्रो लेख्छौ त्यति मार्क्स राम्रो आउँछ, प्लस तिम्रो कन्सेप्ट पनि क्लियर हुन्छ र लाइफ लङ दिमागमा छापिन्छ ठीक छ है। भेरी गुड। अब यहाँ लेख्दा यस्तो हुन्छ है कि एबीसी एन्ड के हुन्छ तिम्रो एबीई ठीक छ आर। यहाँ तिम्रो ट्रायंगलको सिम्बल हाले पनि हुन्छ र ट्रायंगल एबीसी एन्ड एबी आर टू ट्रायंगल्स ठीक छ standing on same base के छ भन्दा त ल तिम्रो AB between same parallels के छ भन्दा त ल PQ and XY हेर बुझिन्छ है। भेरी गुड हेर। अब हामी के गरौँ भन्दा यहाँ कन्स्ट्रक्सन गर्नुपर्छ। ध्यान दिएर सुन थ्योरम 1 र 3 लाउनु पर्यो हेर। ध्यान दियो त ल थ्योरम 1 भने के हुन्छ पामको लागि हो त है। पामलाई डायगोनलले बाइसेक्ट गरिदिन्छ हेर, याद आयो। अब यस्तै म के गर्छु प्यारलल लाइन कन्स्ट्रक्सन गरौँ हेर। यस्तो सेम टु सेम हेर जुन मैले 3 मा गरेर आएको थिएँ। अब ध्यान दिएर यहाँ सेम टु सेम गरेँ, यहाँ गरेँ मजाले चट्ट गरिदियो रे चट्ट यहाँ गर ल रे गर्दा बुझिन्छ मजाले बुझिन्छ हेर। अब हामीले के गरौँ भने यो के छ भन्दा तल मजाले तीनटा हेर र यहाँ पनि तीनटा हेर बुझिन्छ है। यो ग्रीनसँग प्यारलल हुने गरी मैले के गरेँ भने एएफ लेख्न म यहाँ पनि हेर यहाँ मजाले लेख एएफ ठीक छ मजाले बुझिन्छ हेर। अब पहिला यो पनि हेर्दिहाल यहाँ हाम्रो ई भन्ने यहाँ पोइन्ट पनि हेर्दिहाल मजाले ठीक छ है। अब ध्यान दिउ त ल एबीईएफ के होला पाम होला किन भन्दा त ल ध्यान दिउ यो दुईटा प्यारलल छ र यो नि प्यारललै छ त्यो भएर के हुन्छ एबी र एफई भन्दा प्यारललै हुन्छ र बुझिन्छ है। लगभग बुझ्नु पर्ने हो यस्तो भन्नु खोजेँ हेर है। जस्तै यो पनि त प्यारलल हो, यो रातो लाइन पुरै हुन्छ हैन। अब के हुन्छ तल अपोजिट साइड प्यारलल भइसक्यो हुन्छ पाम भइहाल्छ र बुझिन्छ। अब थ्योरम 1 को मतलब के हुन्छ तल यो जुन हरियो वाला ट्रायंगल छ हाम्रो एबीई यो त पामको आधी हुन्छ र थ्योरम 1 हेर। अब थ्योरम 3 ले के भन्छौ न यो ट्रायंगल त यो पामको आधी हुन्छ र किन भन्दै तल सेम बेसमा छ र। अघि भर्खर हामीले 3 मा के पढायौ न कि पाम र ट्रायंगल सेम बेस छ भने त ट्रायंगल पामको आधी हुन्छ। अब यो हरियो वाला ट्रायंगल के हुन्छ हाम्रो यो पामको आधी हेर। यो कालो ट्रायंगल के हुन्छ पामकै आधी हेर बुझिन्छ। अब दुईटै पामको आधी छ भने त यो दुईटै ट्रायंगल त बराबर भइहाल्यो र। अलि बुझेन अब जस्तै हेर न सपोज पाम हाम्रो छ 50 र अब हाम्रो हरियो ट्रायंगल के हुन्छ 25 र किन भन थ्योरम 1 बुझिन्छ। अब हाम्रो थ्योरम 3 ले यसलाई के हुन्छ कालो ट्रायंगल पनि 25 हुन्छ र थ्योरम 3 हेर अनि 25 बराबर भन्छ त मैले नम्बर मान्दिमा थोरै बुझाएको हेर यो बुझिन्छ है। हामी यहाँ लेखौ हेर टु प्रुफ लेख्दियौ हेर लेख यहाँ टु प्रुफ लेख। टु प्रुफ के छ भन्दा तल एरिया अफ लेख यहाँ एरिया अफ ट्रायंगल के भन्दा तल एबीसी हेर ल एबीसी के हुनु पर्यो भन्दा ल ट्रायंगल के हुनु पर्यो अब एबीई हेर बुझिन्छ। तिमी यो लेख्नु राम्रो हेर एरिया अफ ट्रायंगल एबीसी इक्वल टु एरिया अफ ट्रायंगल एबीई नै लेख है नट लास्ट भनेर मैले बुझाए हेर तिमीलाई र मजाले बुझ्यौ होला हेर ठीक छ है। अब हामीले कन्स्ट्रक्सन चट्ट फर्मेटमा लेख्दियौ यहाँ ल कन्स्ट्रक्सन गरौँ भने के हुन्छ भन्दा ल एएफ प्यारलल टु BE as shown in diagram is constructed र प्रेजेन्ट प्यासिभमा लेख्नुपर्छ कन्स्ट्रक्सन थाहा छ है। भेरी गुड लेख्न त मजाले के हुन्छ भन्दा AF प्यारलल टु के हुन्छ भन्दियौ यो BE हैन त ल BE as shown in diagram is constructed र यो लेख्न सक्छ मजाले ठीक छ है। भेरी गुड र अब हामी के गर्छौँ भन्दा प्रुफ गरौँ न लेख यहाँ मजाले प्रुफ लेख्ने ठीक छ बुझिन्छ। हाम्रो हेडिङ ध्यान दिउ के थियो मतलब फर्स्टमा अब यहाँ ध्यान दिएर है के थियो न फर्स्टमा थियो स्टेटमेन्ट अनि हामीले के गर्यौं भन्दा यहाँ त्यसपछि गिवन गर्यौं अनि के गर्यौं भने यहाँ टु प्रुभ गर्यौं अनि हामीले के गर्यौं भने मजाले त्यसपछि कन्स्ट्रक्सन गर्यौं। अब हामी के गर्दै छौं मतलब प्रुफ गर्दै छौं ठीक छ है। यो मजाले हेडिङ छ र यहाँ तिमी नम्बरिङ गर्न सक्छ A B C D E भनेर लेख्न सक्छ ठीक छ। चट्ट राम्रो खालको नोट बनाउने बुझिन्छ अलिअलि लगभग बुझ्नु पर्ने हो र। अब म के गर्छु त तिमीले थाहा पाइसक्यो होला म थोरै मेटर सर्ट सफाई गर्छु अनि हामी जान टेबल वाला पार्टमा र यहाँसम्म ठीक छ है। काहीँ समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र म थोरै यहाँ सर्ट सफाई अभियान गर्छु एकैछिन गाइड होला जस्ट अ मोमेन्ट हेर। अब हामी गरौँ प्रुफ हेर लेख मजाले प्रुफ प्रमाण हेर यी भन्न खोजे ल लेख मजाले प्रुफ लेख ठीक छ। अब बनाउन टेबल ध्यान गरी यहाँ चट्ट बनाऊ टेबल चट्ट हर लाइन तान्दियो ठीक छ।
एकदम ब्युटिफुल तरिकाले गर है यो एकदम फेयर गर ठिक छ ल चट्टै यहाँ गरौँ हामी गर्न लागि यसरी गरौँ ल ठिक छ अब यहाँ मजा हामी स्टेटमेन्ट गरौँला त्यहाँ रिजन्स गरौँला ल चट्टै यहाँ बनाऊ राम्रो खालको गऱ्यो है यहाँ मेरो लाइन पनि हच्चा तान्नुपर्छ हातले के हेर फेरि आफ्नो हात पनि डेन्जर छ र हैन ल स्टेटमेन्ट छ र यहाँ रिजन्स बुझिन्छ भेरी गुड र अब ध्यान गरी यहाँ हेर 1 लेखौँ ल अब फर्स्टमा हाम्रो अहिले के फर्मेट हेर सुरुमा त यो पाम हुनु पर्यो र हैन हामीले कन्स्ट्रक्सन गरिरहेछ र एउटा लाइन ताने हो अब यो हुनुपर्छ पाम कुन भन्दै तँलाई यहाँ डट हेर ए मा बी मा ई मा र एफ मा र ठिक छ अब यहाँ लेख्नु चाहले कि एबीईएफ अथवा क्वाड एबीएफ लेखे पनि हुन्छ र इज अ के हुन्छ प्यारालेलोग्राम किन भन्दै त ल बीइङ अपोजिट साइड प्यारालल हेर मैले अहिले तिमीलाई एक्जाम्पल दिएकै थिएँ एक्जाम्पल यहाँ के भन्दै त ल एएफ प्यारालल बीई छ के छ भन्दै त ल यहाँ एएफ प्यारालल बीई छ कसरी आएको भने यो तिम्रो कन्स्ट्रक्सन हेर यो त बाइ कन्स्ट्रक्सन आएको ठिक छ अनि अर्को के छ भन्दै त ल एबी प्यारालल एफई के छ भन्दै एबी प्यारालल के छ एफई छ यो कहाँबाट भन्दै त ल यो त हाम्रो गिभन हो र कि पीक्यू र एक्स वाई प्यारालल छ नामले यहाँ गिभनमा लेखा छ ठिक छ है के हुन्छ भने यहाँ गिभन लेख जीवन यो गिभनमा आएको छ बुझिन्छ है लगभग बुझ्नु पर्ने हो र ठिक छ यो पाम त भइहाल्यो एउटा काम सक्यो र अब जाऊ तिमी 2 मा हाम्रो यहाँ के छ थ्योरम 1 and 3 हेर मज्जाले भनेको छु यहाँ अब थ्योरम 1 ले के भन्छ भन्दै त ल डायगोनल बाइसेक्ट्स एरिया अफ पाम ध्यान दिनु यहाँ हेर एबीईएफ हाम्रो के छ पाम छ र ठिक छ अब ए हाम्रो के हुन्छ डायगोनल हुन्छ र यसले बाइसेक्ट गर्छ हामीले अहिले ठ्याक्कै 3 मा भन्दा यही गरिरहेको थियो र ठिक छ यो ध्यान दिनु यहाँ सुन अब यस्तो गर्ने है कि एरिया अफ ट्रायंगल के छ भन्दै त ल एबीई र ल एबीई भने के हुन्छ भन्दै त ल हाफ पाम यो पी न पाम है त के छ भन्दै त ल एबीईएफ र पामै लेख्नु पर्छ क्या पाम एबीईएफ र कसरी भन्दै त ल थ्योरम 1 पुरै लेख है यहाँ थ्योरम 1 को फुल स्टेटमेन्ट अब यसको स्टेटमेन्ट के हुन्छ भन्दै त ल डायगोनल बाइसेक्ट्स एरिया अफ के हुन्छ पाम अथवा डायगोनल बाइसेक्ट्स पाम इन्टु टु ट्रायंगल्स अफ इक्वल एरिया यो भने पनि भएन ठिक छ है यो मजाले लेख्ने फुल स्टेटमेन्ट ठिक छ अब जाऊ तिमी 3 मा अब थ्योरम 3 लगाऊ र अब थ्योरम 3 ले के भन्छ यहाँ ब्ल्याक ट्रायंगल यो ब्ल्याक ट्रायंगल हाम्रो जुन नयाँ पाम छ यो सेम बेस एबी मा छ र अब पाम र ट्रायंगल एट सेम बेस बिट्विन सेम प्यारलल्स भएमा के हुन्छ ट्रायंगल इज हाफ अफ पाम हुन्छ र मजाले त्यो लेख्नु त्यसमा यहाँ यस्तो हुन्छ नि अब के हुन्छ भन्दा ल एरिया अफ एबीसी र यहाँ त ल एरिया अफ ट्रायंगल एबीसी र यो के हुन्छ भन्दा त ल कि हाफ अफ पाम के हुन्छ भन्दा ल एबी EF हेर बुझिन्छ भेरी गुड अब यो किन भन थ्योरम 3 को फुल स्टेटमेन्ट लेख बुझिन्छ है के अरे भन्दा त ल थ्योरम 3 को फुल स्टेटमेन्ट लेख्दै हो र बुझिन्छ अब ध्यान दिनु यहाँ त ल ध्यान दिनु यहाँ यो दुईटा ठ्याक्कै सेम छ र हेर त ल हाफ पाम एबीएफ यो पनि एबीएफ को आधी हो यो पनि एबीएफ कै आधी हो र अब यो दुईटा ठ्याक्कै बराबर हो नि त ल हेर न यस्तो हो यहाँ अहिले फर्मुला माने थिए जस्तै x = a छ ठीक छ अनि y = पनि a छ भने के हुन्छ x = y हेर दुईटा त a हो ठ्याक्कै यो गर्ने काम गरौँ र हामी कहाँ यहाँ हेर ध्यान दिनु यहाँ हेर न यो दुईटा सेम होइन त अब यो दुईटा हाम्रो सेम हुनु पर्छ र अब ध्यान गरे यहाँ लेख्दियो मजाले लेख्दियो के लेख्नु फोमा लेख के हुन्छ अब एरिया अफ यहाँ के छ भन्दा ल ट्रायंगल एबीई अब के हुन्छ भन्दा ल एरिया अफ के हुन्छ यहाँ भने ट्रायंगल ABC फ्रम के हुन्छ फ्रम स्टेटमेन्ट 2 and 3 यहाँ लेख मजाले फ्रम स्टेटमेन्ट्स 2 and 3 हेर बुझिन्छ है भेरी गुड र यहाँसम्म ठिक छ चट्ट प्रुफ गरेर हामीले यही प्रुभ गरेर यो दुईटा ट्रायंगल हामीलाई बराबर एरियाको छ भनेर हामीले यही त देखाउँथ्यो र मजाले स्टेटमेन्ट हेर कि दुईटा ट्रायंगल यदि सेम बेसमा बिट्विन सेम प्यारलल छन् भने त एरिया बराबर चाहिन्छ हामीले यही देखाउनु पर्ने हो र बुझिन्छ है अब म के गर्नु भनेलाई चट्ट यहाँ क्लोज गर्न सक्छौ ठीक छ मजाले क्लोज गर्दियौ अनि यसमा हामी प्रुफ लेख्ने हेर प्रुफ लेख्ने ठीक छ यसलाई क्लोज गर अनि के लेख भन्दा प्रुफ भनेर लेख्दियौ अथवा भ्याउँछ भने के लेख भन कन्क्लुजन पनि लेख्न सकिन्छ र हेन्स भन्दा तिमीले मजाले लास्टमा थोरै कन्क्लुजन पनि लेख्न सक्छौ भ्यायो भने ठीक छ है अब सुरुदेखि फर्म्याट बनाएर लेख ठीक छ हामी यहाँ के राख्यौ भन्दै त ल स्टेटमेन्ट गिवन ठीक छ अनि हामी के गर्यौ यहाँ
टु प्रुभ गऱ्यौँ हेर, अनि के गरौँ कन्स्ट्रक्सन गऱ्यौँ, अनि प्रुफ गर, अनि चट्ट यो गर्ने हेर, मजाले थ्योरी चट्ट मजाले बनाऊ हेर, ठिक छ। र म लास्टमा अझै रिपिट गर्छु हेर, यसरी तिम्रो रङ्गी चङ्गी गरेर पाइँदैन, एक्जाममा ध्यान दिने, यो सबै डायग्राम पेन्सिलले हो, ठिक छ। र थियोरिटिकल पार्ट सबै के हुन्छ, लेख्ने काम सबै पेनले हेर, एउटै कलरले, कि ब्लू मात्रै कि ब्ल्याक मात्रै हेर, बुझिन्छ है। यो ध्यान दिने फेरि है, फेरि यो जस्ट तिमीलाई बुझाउनु मात्रै म यहाँ रङ्गी चङ्गी गरिरहेको छु, ठिक छ। अनि म अझै दोहोऱ्याउँछु हेर, यहाँ यो लेखेर आलो एक्जाममा हेर, कि थ्योरम 1 फुल स्टेटमेन्ट तिमीले लेख्ने होइन र यो तिमीले यो स्टेटमेन्टै लेख्ने हो र यहाँ। र यहाँ पनि तिमीले थ्योरम 3 को के गर्ने फुल स्टेटमेन्ट सार्ने हो र यहाँ मजाले, अथवा अब त आयो पनि होला र आफै मजाले लेख्न सक्छ र, ठिक छ है। यहाँसम्म कहीँ समस्या कमेन्ट गर्न सक्छ र, मन परे पनि कमेन्ट गर, र बेला बेलामा निलो पनि हेर्देऊ कि इराज पाजुली क्लासेसलाई तिमी जति सपोर्ट गर्छौ म त्यति धेरै काम गर्दै जान्छु र, ठिक छ है। अब आज हामी यति गरौँला। स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ, स्टे सेफ, टेक रियली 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 गुड केयर अफ योरसेल्फ। सबैलाई बाई बाई, नमस्कार, टाटा टाटा।